मालदिवसमा उन्तिसजना बुर्नाइमा जम्मा तिनजना आइसल्यान्डमा जम्मा दसजना लाटिबियामा जम्मा चौतिसजना जमाइगामा सत्ताइसजना लकडाउन गरेको कन्ट्रीको नाम मात्र भन्ने होइन मैले त्यहाँको चाहिँ डेथ रेट डेथ कति भयो त भन्नुहोस् होइन लकडाउन नगरेका देशहरूमा मृत्यु भनेको कति छ जो जिरो पर्सेन्टको हाराहारीमा छ अनि लकडाउन गरेका कन्ट्रीहरूमा कति छ ती कुराहरू म भन्छु गुएनामा एकचालिसजना उरुगेमा चौवालिसजना सेन्ट भिन्सेन्ट ग्रेट डिएन्समा चाहिँ जिरो बेलिजमा तेह्र क्यामरोनमा चार सौ पन्ध्र अनि इक्वेटोर गुएनामा जम्मा त्रियासीजना अब जाम्बियामा चाहिँ एक सौ चौरासी लाख जन जनसङ्ख्या छ है जाम्बियामा पनि सर दुई सय बयानब्बे अब कम्बोडियामा जिरो ताइवान भनेको चाहिँ चाइनासँग बोर्डरमा सटिएको ओके इटाली घर चाहिँ सारा चाहिँ इटालीका मान्छे मारिदिने अनि ताइवानमा केही बाँकी राख्छ सर जहाँ लकडाउन नै गरेको छैन फेरि जम्मा सातजना ओके बेलारसमा जम्मा छ सौ एकानब्बेजना जापानमा जम्मा तेह्र सौ पुगेको छ अहिलेसम्म चाइनाइ हो, चा, हो नि हङकङ जम्मा नाइन्टी टू सिङ्गापुर सँगै छ नि टाँसेको सत्ताइस मकाउ जिरो दक्षिण कोरियामा सर जम्मा तिन सौ उन्तिसजना फ्यालिस सौको मृत्यु छ सर चाइनामा चा, चा, अब मडागास्करको लाओस एकजना मृत्यु भएको अहिले देखाएको छ आजसम्म अब भियतनाममा हजुरको जम्मा चौतिसजनाको मृत्यु भएको छ अब अस्ट्रेलियाको कुरा गर्नुहुन्छ भने सर कहिले पनि स्कुल कलेज बन्द गरेन अस्ट्रेलिया जम्मा छ सौ अठहत्तरजनाको मृत्यु भएको छ अब चाहिँ जो लकडाउन गरे चाहिँ जहाँ हाइएस्ट फेसिलिटी छ यो चाहिँ अहिलेको चाहिँ मोडर्न मेडिकल साइन्सको त्यहाँको मृत्यु हेर्नुहोस् युएसए को एक लाख नब्बे हजार अनि स्पेनको चाहिँ दुई उन्तिस उन्ति, हजार युकेको हजुरको एकचालिस हजार इटलीको पैँतिस हजार फ्रान्सको तिस हजार ओके okay, यिनीहरू हुन् त संसारभरि रुल गर्ने अब चाहिँ यो चाहिँ मोडर्न मेडिकल साइन्सको सम्पूर्ण फेसिलिटी हस्पिटलको फेसिलिटी तर बुरुन्डीको राष्ट्रपतिलाई यिनीहरूले चाहिँ मार्दिए भन्ने चाहिँ हल्ला आएको छ दुई ढाई महिना अगाडि नै मार्दैए भन्ने हल्ला आएको छ इटालीको पार्लियामेन्टमा त्यहाँको चाहिँ सांसदले आवाज उठाएको थिइन् यो बिलगेट जस्तो अपराधीलाई अहिलेसम्म किन एरेस्ट नगरेको भनेर चाहिँ इटालीको चाहिँ पार्लियामेन्टमा सांसदले चाहिँ आवाज उठाएको थिइन् अमेरिकामा चाहिँ यो बिलगेट जस्तो अपराधी अहिलेसम्म नचुनेर अनि यो चाहिँ बाहिर किन हिँडिरहेको छ भने त्यहाँको ठुलो एउटा चाहिँ कन्फरेन्समा एउटा पहिलाले यस्तरी चाहिँ क्रुद्ध भएर आवाज उठाएकी दिन अनि तिमीहरू डक्टरहरू मास्क जस्तो चाहिँ ज्यान मारा चिजलाई लगाएर हामीहरूलाई चाहिँ बाध्य बनाउने तिमीहरू प्रिडिक्सन यस अनि त्यो प्रिडिक्सन हुन्छ सर आफै सोचौँ त महामारी भनेको प्रेडिक्सन हो पाकिस्तानले लकडाउन गरेन पाकिस्तानले गरेन पाकिस्तानले त अब कम्प्लिट यिनीहरूको विरुद्धमा गयो कहिले पनि लकडाउन गरेन सर चाइनाले जहाँ जहाँ चाइनाइबाट त्यो चाहिँ भाइरस उत्पादन भएको हो भुवानको कुरा छैन सर यो त यस्तो खतरनाक भाइरस हो कि ऊ त इटली गएर मारिदिन्छ यो डब्लुएचओ र फार्मास्युटिकल माफियाको चाहिँ अब चाहिँ जोइन्ट भेन्चरमा चाहिँ यति मान्छेहरूको मृत्यु मारेका छन् हत्या गरेका छन् अब त्यस्तो संस्थाले चाहिँ भन्यो कुराहरू केही विश्वास गर्ने बेलारुसको चाहिँ अब चाहिँ मिनिस्टरलाई त्यहाँ चाहिँ राष्ट्रपतिलाई कसलाई हो बिस बिलियन डलर है कति चाहिँ घुस दियो नि त त्यहाँ लकडाउन गरेर यो सारा चाहिँ के अरे अहिले भ्याक्सिनको चाहिँ लगाऊ भनेर उसले त रेजेक्ट गरिदियो नि त कसले घुस दिएको यो डब्लुएचओले नि विलगेट्सले तुर्की मिनिस्तान भन्ने त के गरिदिएको छ अहिले अहिले तुर्की मिनिस्तानको चाहिँ नाम आइरहेको छ नि उसले त मास्क लगाउनेलाई त्यहाँ चाहिँ जेल हालिदिइहाल्छ उदुरको कोरोनाको नाउँले कि जेल हालिदिइहाल्छ अब लकडाउन भए पनि नेपालको जस्तो संसारमा यस्तो खालको टेरोरिजम काहीँ पनि हुँदैन बन्दुक लिएर रो रोडमा निस्क्यो उनीहरू त्यो अहिलेको कुराहरू त्यो तिन महिना अगाडिको कुरा हो त्यो त यसले त विश्वको अर्थतन्त्रलाई नै डिजास्टर पारिदियो कि होइन सब कोल्याप्स गरिदियो नि एकै हप्तामा कोरोनाको नाउँमा तिस अरब रुपियाँ निकाले यिनीहरूले दस अरब रुपियाँ खाइदिहाले अब सामान्य प्रधानमन्त्रीले अब यो कुरा नै होइन अब कति फ्रडहरू छन् त उनीहरू भन्ने कुरा त्यही पुष्टि भइसक्यो नि सर यो मा... जनता मार्ने अभियान हो तिन हजारभन्दा बढीले चाहिँ आत्महत्या गरिसके लाखौँ मान्छेहरू अरू मर्ने चाहिँ लाइनमा चाहिँ बसिरहेका छन् अनि बात नै कसरी भन्नुहोस् न यही अवस्थामा अब आउने चाहिँ एक डेढ महिनाभित्र त यहाँ कति मान्छेहरूको चाहिँ यिनीहरूले हत्या गर्छन् म आफू पनि स्वयं डक्टर हुँ भनेर भने उहाँले अनि त्यहाँबाट मलाई झन् इन्ट्रेस्ट जाग्यो फेरि कुरेसरी तपाईँ कस्तो डक्टर हुनुभयो त मास्क लगाइराख्नु भएको छ डक्टर हुन्छ भनेर भन्दाखेरि पछि त उनी त गइहाले रवि लामच्याङलाई चाहिँ घोरी ठ्याङ लगाएर लगिएको थियो नि त अब त्यो त थियो थिएन त्यो त अब हामीलाई थाहा थिएन चाहिँ आत्महत्या गर्नुको लागि उनको चाहिँ केही भूमिका थियो थिएन पछि जनता उल्टेपछि त उनी त छुटेर आए तर यहाँ त प्रत्यक्ष रूपमा मारिरहेको छ नि सर हामीलाई त कोही पुरै चाहिँ अब चाहिँ घरभित्र थुनेर आज पाँच महिनासम्म चाहिँ हाम्रो हत्या गरिरहेको छ सम्पूर्ण चिज कत्रो आर्थिक चाहिँ रूपले चाहिँ तनाव भएर चाहिँ साह्रो चाहिँ हाम्रो चाहिँ व्यापार बिजनेस सम्पूर्ण चाहिँ खेतीपाती जमा डोल भएर चाहिँ साह्रो चिज समाप्त गरिदिइसक्यो अनि यो के हो त अनि यहाँ त चाहिँ अब प्रत्यक्ष रूपमा उनीहरूले यत्रो हत्या गरेका थिए यत्रो तपाईँले टेररिजमको चाहिँ सपोर्टमा चाहिँ एडभोकेसी गरेको मानिन्छ तपाईँले यसरी सरकारको भर्सेसमा जाँदाखेरि तपाईँलाई चाहिँ सरकारले समातेर जेल हाल्यो भने के गर्नुहुन्छ ए अनि त्यहाँबाट म सधैँ बाँचिराख्छु त यो धरतीमा सर तपाईँलाई डर लाग्छ अनि त्यहाँबाट चाहिँ अब डरको त उनीहरूको डरले चाहिँ अनि के मैले यो चाहिँ वास्तविकता नबोल्ने अनि के म सधैँ बाँचिराख्छु त त्यो ढुङ्गामा उछिटेर पनि त ठेस लाएर मर्न सक्छु र यहाँ बसी बस्दै रातै सुतेकै बेला मर्न सक्छु त्यस्तै मर्नुभन्दा त चाहिँ यत्रो जनताको लागि चाहिँ मैले कल्याण कार्यक्रम विश्व मानव समुदायको कल्याण कार्यक्रमको लागि त भोलि कसैले मेरो हत्या गर्छ भने पनि म त सहित घोषणा हुन्छु नि मेरो त सौभाग्य हो नि त्यस्तरी मर्नु पाउनु भने अन्त त्यसमा के को चिन्ताको विषय भयो अर्को पाटामा हेऱ्यो भने नेपाल जस्तो देशमा एउटा सेक्युरिटीहरू पनि छैन क्राइम एकदमै भइरहेको छ मान्छेलाई चाहिँ सिद्ध्याउनलाई सजिलो छ अब अस्ति भर्खरको तराईको घटनामा पनि एउटा पण्डितलाई मारे भनेपछि यस्तो किसिमको यस सेक्युरिटी नै नभएको ठाउँमा अनि यसरी कसरी बोल्नु होइन यो त अब चाहिँ यस कुरा त त्यो आयो नि त त्यो त मलाई कति रिस्क छ भन्ने कुरा मलाई त्योभन्दा ठुलो कुरा चाहिँ मैले यो चाहिँ जुन चाहिँ अबलाई भएको मलाई जुन थाहा छ त्यो कुराहरू बाहिर ल्याएर जनतालाई जगाउने कुराहरू मेरो लागि धेरै इम्पोर्टेन्ट हो मेरो ज्यानभन्दा पनि त्यो कुरा इम्पोर्टेन्ट हो अब मैले बाँचेर नै के गर्ने हो र के नै गर्ने हो र मैले बाँचेर कमसेकम चाहिँ यत्रो चाहिँ पब्लिकलाई मैले चाहिँ जगाउन सकेँ र यिनीहरूको प्रतिकारमा उत्रिनु सक्यो अब चाहिँ तराईमा मार्ने भन्ने कुरा त यो त यिनीहरूको प्रोजेक्टभित्र पर्छ जो अहिले चाहिँ यो माफियाहरू छन् उनीहरूको प्रोजेक्टभित्रको कुरा हो नि आपसमा हत्या गराउने कोरोना पनि हो के हो त्यो त उमान्य रुवा खोक्यो त्यो त सिद्ध भइसक्यो नि अब यो त यिनीहरूको प्रोजेक्ट अन्तर्गत यिनीहरूको प्री प्लानिङ हो नि यो त बिसौँ वर्षदेखि यो चिज मैले त एकजना यो संसारमा कोही कोरोनाबाट मृत्यु भएको कसैले प्रमाणित गर्न सकेको छ भने मलाई टुँडिखेलमा लगेर झुन्ड्याउनु भनिराखेको छु नि के म बौला हो र अहिले विदेशबाट नेपाली नागरिकहरू नेपाल ल्याइरहेको छ त्यसपछि पहिला सेटिङ हुँदो रहेछ होटेलहरू सेटिङ हुँदो रहेछ त्यसपछि त्यो व्यक्तिहरू विदेशबाट फर्केकोहरूले चाहिँ कमिसन दिनुपर्छ गाडीवालादेखि लिएर चाहिँ होटेलवालाहरू यो के हो यसलाई कसरी हेर्नु भएको छ हो यो त लुटै भएन भने लुट अब लुट्नेकै लागि त उनीहरू चाहिँ जन्मेको लुट्नेकै लागि उनीहरू बाँचेको सरकारले पनि लुट्यो तपाईँको अर्थमा सरकारले पनि लुट्यो अब जनताले जनताले लुट्यो भन्ने पनि हो कि त्यो त अरू होटलले त राख्नै पाउँदैन नि ओहो उनीहरूको सेटिङमा जो चाहिँ होटल हो ऊ बाहेकहरूले कारण यहाँ कोरोना टेस्ट कोरोनाको ट्रिटमेन्ट अनि सबै चाहिँ हस्पिटलले गर्न पाउने हो त उनीहरूको आफ्ना हस्पिटलले मात्रै गर्ने हो नि त ती आम जो विदेशबाट फर्किँदा चाहनु भइरहेको छ चा। जो फर्किसकेका त्यस्ता व्यक्तिहरूलाई तपाईँले कसरी चाहिँ होइन उहाँहरूलाई त अब चाहिँ अब यो चाहिँ मुभमेन्ट चल त चलिरहेको छ संसारभरि होइन यसको कारणले पनि उनीहरू चाहिँ केही चाहिँ अब करेक्सन भएर त डेफिनेटली आउँछन् होइन भने यहीँ नेपालभित्रै बस्ने त हो नि नमस्कार आदरणीय दर्शक बृन्द आज पनि हामीसँग एकजना गेस्ट आइसक्नु भएको छ तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ उहाँ हुनुहुन्छ डक्टर अफ नेचुरोप्याथी प्राकृतिक चिकित्सक योग ऊर्जा थेरापिस्ट लस्टर योगा टिचर हुनुहुन्छ डक्टर पूर्ण साई खबर टिभीमा हार्दिक स्वागत छ धन्यवाद नमस्ते यो कोरोनाको कहरमा चारमाल माल बाँड्ने अभियन्ताहरूलाई पनि सरकारले समाधेर जेल हालिरहेको अवस्थालाई पनि जनताहरूले चाहिँ नजिकबाट निहालेको छ सोही हुनाले तपाईँले अहिले यस्तो कडा आलोचना गर्नु भएको छ तपाईँलाई सरकारले प्रहरी पठाएर जेलमा हान्ने प्रयास केही गरेको छैन होइन मैले जे किसिमको चाहिँ अपराध सरकारले गरिरहेको छ त्यसको भण्डाफोर गर्ने हो अब बाँकी त उनीहरूले देशको सम्पूर्ण जनतालाई मार्ने काममा चाहिँ भटाभट बट चाहिँ जनताहरू मारिरहेका छन् अब अन्तर्राष्ट्रिय माफियाहरूको चाहिँ सँग चाहिँ उनीहरू चाहिँ एलायन भएर यत्रो मसाकार गर्ने चाहिँ अब यत्रो महाअपराध उनीहरू गरिरहेका छन् अब त्यसको विरुद्ध बोल्दाखेरि अब मेरो ज्यान जान सक्छ अब त्यो त सामान्य कुरा हो त्यो त यसको लागि तपाईँ तर अहिलेसम्म थ्रेडहरू आएको अब त्यस्तो त केही भएको छैन इन्डाइरेक्टली मिडियाबाट चाहिँ अब तपाईँहरू जस्तै क्वेसन सोध्नेहरूबाट मलाई डाउट चाहिँ छ कि उनीहरूको कम्युनिकेसन चाहिँ भइराखेका छ भन्ने कुरा तर हिजो स्वास्थ्य मन्त्रालयबाट आएको वक्तव्यमा त्यहाँको प्रवक्ताले चाहिँ हामीलाई थ्रेड गरेको कुराहरू आइरहेको थियो हाम्रा साथीहरूले पनि त्यसको प्रतिकारमा पर, चाहिँ प्रतिकारात्मक चेतावनी चाहिँ दिएको छ तपाईँले अहिले सरकार अन्तर्राष्ट्रिय अलाइनमेन्टमा काम गरिरहेको छ भन्नुभएको छ यो तपाईँको आशङ्का के तपाईँसँग कुनै डाटाहरू छ तपाईँलाई यसमा डाउट छ र अझ पनि क्लियर भएको छैन आठ महिनादेखि अहिलेसम्म क्लियर भएको छैन ल तपाईँले क्लियर पार्नु डब्लुएचओ जस्तो चाहिँ आतङ्कवादी सङ्गठन कोही एजेन्ट भएर देशमा सम्पूर्ण जनताहरूको बाँच्ने अधिकार छिनेर आठ महिनादेखि घरमा बन्द गरेर राखेर रा चाहिँ यत्रो चार हजार मान्छेहरू पाँच हजार मान्छेहरू आत्महत्या गरेर हत्या गराइस तिन हजारभन्दा बढी मृत्यु भएको त अब त्यो त रेकर्डमै आइसक्यो भनेपछि अझ तपाईँ के, के डाउटमै हुनुहुन्छ यत्रो विश्वभर डब्लुएचओ र चाहिँ बिलगेट्सको चाहिँ विरुद्धमा चाहिँ सिक्सटी पर्सेन्टभन्दा बढी जनताहरू आन्दोलनमा उत्रिसके युरोप अमेरिका जहाँ चाहिँ लकडाउन जहाँ चाहिँ यो चाहिँ अब यो मेडिकल चाहिँ इन्डस्ट्रिजहरूको चाहिँ अब जहाँ सबैभन्दा हाई फेसिलिटी भएको ठाउँमै यिनीहरूको विरुद्धमा चाहिँ त्यत्रो जनताहरू उत्रिरहेका छन् जनता मात्र उत्रेका छैनन् बुद्धिजीवीहरू मेडिकल साइन्टिस्टहरू मेडिकल डक्टरहरू यत्रो उत्रिरहेको छ अब यहीँ इन्डियामा सारा चाहिँ मेडिकल डक्टरहरू उत्रिरहेका छन् हाम्रै नेपालमा पनि अब हिजोसम्म दुई चारजनाले पनि चाहिँ यो कुराहरू बुझेका थिएन भने अहिले लाखौँ लाखौँ जनताहरू नागरिकहरू बुद्धिजीवीहरू डक्टरहरू हाम्रो डाइरेक्ट कनेक्सनमा छन् प्रेसर दिइरहेका छन् तुरुन्त चाहिँ हामी चाहिँ रोडमा उत्रिनु पऱ्यो हजुर यिनीहरूले त अब सिध्याउनु लाग्यो ढिलो गर्नु भएन भनेर हामीसँगै सम्पर्कमा छन् यो त तपाईँहरूले आफैले आवाज उठाउनु पर्ने अझ त्यही यो त आठ महिना भइसक्यो एक महिना अगाडि एक महिनाको कुरा हो यी कुराहरू सोध्ने आठ महिनामा त सब घाम जस्तो छर्लङ्ग भइसक्यो सर अब यस विषयमा त के गर्नुपर्छ मानिसहरू मरिरहेका पनि छन् नि तपाईँ यो कोरोनालाई मान्छे मरेको छैन कोरोनालाई त कोही पनि मरेको छैन विश्वमा एकजना पनि मरेको छैन होइन अब कोरोनाको नाउँमा यो आतङ्कवादीहरूले मान्छे मारिरहेको छन् अब नेपालमा चाहिँ कोरोनाको नाउँमा कसरी चाहिँ अब चाहिँ आतङ्कवादीलाई छोपे जस्तो गरेर चाहिँ कोरोनाको पेसेन्टलाई यिनीहरू लान्छन् अब कोरोना लाग्यो भनेर चाहिँ कोरोना लाएपछि मान्छे मरिहाल्ने भनेर एकचोटि चौबिसै घन्टा मान्छेलाई टेरर गरेर राख्ने कोरोना लागेको मान्छे मरिहाल्छ भने अनि त्यस पछाडि त्यहाँबाट कोरोना टेस्ट गरेर तँलाई कोरोना लायो भनेसकेपछि त्यो मान्छे बाँच्छ अनि तर पनि चाहिँ हाम्रो नेपालमा त धेरै बलिया रहेछ नि त हाम्रा चाहिँ नेपाली दाजुभाइहरू इम्युनिटी त्यसको बावजुद पनि चाहिँ अब चाहिँ अब दुई सौ पचासको मात्र उनीहरूले डाटा दिएको छन् नि मृत्यु भएको कोही हार्ट एट्याक भएर यिनीहरूले जबरजस्ती चाहिँ गर्दाखेरि मृत्यु भयो होला अब कोही यिनीहरूको चाहिँ अब चाहिँ गर्ने दुर्व्यवहार जहाँ जुन किसिमको चाहिँ अब चाहिँ कस्तो चाहिँ अब पिपिई ड्रेस हेर्दाखेरि पनि यमराजको लुज जस्तो ड्रेस देखेपछि अब त्यो मान्छेबाट त्यहाँ चाहिँ ट्रिटमेन्ट हुन्छ त्यो त्यसै मरिहाल्छ नि मान्छे त त्यो देख्दाखेरि पनि ती कारणहरूले चाहिँ मृत्यु भयो होला अन्यथा चाहिँ अब कोरोनाबाट त कोही पनि न त मर्छ अब यत्रो दुई करोड साठी बैसठी लाख मान्छेहरू अलरेडी सङ्क्रमित छन् अब त्यसमा एक करोड अब चाहिँ चौरासी पचासी लाख मान्छेहरू घर फर्किसके त्यो पनि बिना औषधिको त्यस्तो एमलोगबाट चाहिँ फर्केर आउने हो त्यहाँ त एक त कोरोनालाई पनि सबै भटाभट बट मरिहाल्छन् त्यस्तो खतरनाक रोग भनेर भन्ने दुई करोड बैसठी लाख चाहिँ सङ्क्रमित हुँदा त केही नभए पनि दुई करोडको त मृत्यु हुनु पऱ्यो नि त त्यहाँ तिनीहरूसँग त औषधि पनि छैन केही पनि छैन अब त्यस त्यसबिहाडै डेथ संख्या कति छ त अनि आठ लाख कति छ त्यही आठ लाख अब सडसठी हजार एराउन्ड छ उनीहरूले देखाएको होइन आठ लाख सडसट्ठी हजार अब त्यसमा पनि के छ त आठ लाख सडसट्ठी हजारमा अहिले अमेरिकाले के भन्यो उसको चाहिँ करिब दुई लाख जति चाहिँ पपुल दुई लाख जति चाहिँ अब सङ्क्रमित के अरे चाहिँ मृत्यु भएको देखाएको छ एक लाख उनानब्बे हजार भनौँ एक लाख नब्बे हजार उनीहरूको अमेरिकाको देखाएको छ उनीहरूले चाहिँ यति चाहिँ फ्रड झुट कुराहरू बोलिरहेका छ एक लाख नब्बे हजार मान्छेहरू कोरोनाबाट मृत्यु भयो भनेर दुनियाँलाई त्रसित गरिराखेका छ तर अस्ति आएर यिनीहरू कतिसम्म फ्रडहरू रहेछन् अस्ति आएर छ पर्सेन्ट मात्र त्यसमा कोरोना छन् भनेर भनिराखेका छन् ओके अथेन्टिक संस्थाबाट फेरि भनेका छन् छ पर्सेन्ट मात्र है कोरोना त भनेर भन्दाखेरि छ पर्सेन्ट कति हुन्छ एक लाख नब्बे हजारको भनेपछि अब केही दस दस एघार हजार हुन्छ दस एघार हजार मात्र अमेरिकामा अब इटलीले इटलीमा पैँतिस हजार मऱ्यो भनेर यत्रो हल्ला फिजाए इटलीमा जम्मा वान पोइन्ट टू पर्सेन्ट मात्रै चाहिँ उनीहरूको संस्थाले चाहिँ नेसनल हेल्थ इन्स्टिच्युटले चाहिँ त्यो चाहिँ कति मार्च मार्चमै दिएको डाटा हो त्यो त्यसैमा वान पोइन्ट टू मात्रै छ भनेर भनेका छन् त्यो हिसाबले जम्मा चार सौ एराउन्ड मात्र इटलीमा मरेका छन् पैँतिस हजार मऱ्यो भनेर चाहिँ दुनियाँलाई त्रसित बनायो त्यही भएर इटालीमा त आजभन्दा तिन चार महिना अगाडि नै लाखौँका चाहिँ अब चाहिँ कार र्यी भएको थियो विरुद्धमा इटालीमा इटालीको पार्लियामेन्टमा त्यहाँको चाहिँ सांसदले आवाज उठाएको थिइन् यो बिलगेट जस्तो अपराधीलाई अहिलेसम्म किन एरेस्ट नगरेको भनेर चाहिँ इटलीको चाहिँ पार्लियामेन्टमा सांसदले चाहिँ आवाज उठाएको थिइन् अमेरिकामा चाहिँ यो बिलगेट जस्तो अपराधी अहिलेसम्म नथुनेर अनि यो चाहिँ बाहिर किन हिँडिरहेको छ भने त्यहाँको ठुलो एउटा चाहिँ एउटा महिलाले चाहिँ क्रुद्ध भएर आवाज उठाए अनि तिमीहरू डक्टरहरू तिमीहरू पनि बच्नेवाला छैनौ यस्तो अपराधिक क्रियाकलापमा डक्टरबाट तिमीहरूको इन्भल्भमेन्ट छ भनेर अरूबाट बच्न सके पनि तिमीहरू चाहिँ भगवानबाट बच्दैनौ भनेर यसरी चाहिँ चिच्छाइरहेको थिइन् मास्क जस्तो चाहिँ ज्यान मारा चिजलाई लगाएर हामीहरूलाई चाहिँ बाध्य बनाउने तिमीहरू भनेर त्यस्तरी कराएकी थिइन् भनेपछि अब अरू के डाउट छ सर यसमा इटलीमा त्यत्रो मानिसहरू हताहत भएर मरे र भिडियोहरू पनि हामीले देखेका थियौँ कि ती भिडियोहरू गलत हो अथवा चाहिँ ती फेक हुन् इटालीमा मरेँ डिजास्टरै भयो अब एउटा चाहिँ yes, त्यो हिसाबले yes. चाहिँ mm -hmm. देखाइयो त्यसपछि तपाईँकोहरू के रिसर्च छ त्यसमा बताउनुहोस् त्यसपछि स्पेनमा इटालीको नजिक छिमेकी स्पेनमा पनि लगभग युरोपको स्पेनमा पनि डिजास्टर थियो अनि त्यसपछि जर्मनमा त्यति थिएन युकेमा धेरै नै थियो अमेरिकामा पनि धेरै मान्छे मरेको भन्ने एउटा चाहिँ समाचारहरू आएको थियो नि यसमा चाहिँ तपाईँको डिप के रिसर्च के होइन त्यो त अब उनीहरूले भनिसके नि त्यो कुरा उनीहरूले जे झुट बोलेको थिए अब त्यो त फ्रड कुरा जे चाहिँ गरेका थिए यस्तो आतङ्कित संसारलाई गराएर मान्छेहरूलाई चाहिँ मर्न बाध्य जो बनाएका थिए जहाँ मेडिकल डक्टरहरूले समेत आत्महत्या गरिदिए कतिसम्म उनको आतङ्कको उनीहरूले सिर्जना गरेका थिए जहाँ मिनिस्टरले चाहिँ जर्मनको त एउटा मिनिस्टरले चाहिँ मिनिस्टर आत्महत्या गरिदिए भनेपछि अब अहिले आएर चाहिँ उनीहरू के भनिराखेका छन् जम्मा चाहिँ अब एक लाख नब्बे हजार चाहिँ कोरोनाबाट मृत्यु भयो भनेर चाहिँ हल्ला फिजाउने गर आतङ्कित गर्ने अब अहिले आएर छ मात्र छ भनिराखेका छ अमेरिकाले अब इटलीले त त्यसै बेला भनिसक्यो वान पोइन्ट टू पर्सेन्ट मात्रै पैँतिस हजारमा जम्मा चार सौ मात्र मान्छेको मृत्यु भएको छ अब त्यहाँ मृत्यु को भएको छ त कोरोनाबाट अब नेपालमै पनि अहिले दुई सौ पचासजना एकतिर मृत्यु भएको छ चा भनेर चाहिँ भनिरहेका छन् अर्कोतिर चाहिँ दसजना मात्र चाहिँ मृत्यु भयो भनेर अथेन्टिक हो के हो अब आइरहेको थियो अब प्रधानमन्त्रीले भनिरहेका छन् एकजनाको पनि मृत्यु भएको छैन वास्तविक त त्यही नै हो किनभने कोरोनाबाट जम्मा जिरो पोइन्ट वान फ्या फ्याटालिटी रेट्स होइन त्यत्रो चाहिँ पपुलेसनहरूमा चाहिँ सङ्क्रमित भएको चाहिँ यिनीहरूले चाहिँ आतङ्क सिर्जना गरे पनि मृत्यु त सङ्क्रमित भने त के अरे चाहिँ रोगी हो त होइन सङ्क्रमितको मतलब रोगी होइन सङ्क्रमण त शरीरमा त्यो भाइरस देखा परेको भन्ने मात्रै हो अब त्यो भाइरस डिटेक्टिभ गर्ने कुरा पनि त्यो पनि फ्रड कुरा हो त्यसले भाइरस पनि डिटेक्ट गर्न सक्दैन एउटा एजम्सनमा तपाईँ जस्तै अब तपाईँ भनेको त तपाईँ हो नि तपाईँ जस्तै मान्छेलाई कसैले चाहिँ हत्या गऱ्यो चाहिँ अनि तपाईँ जस्तै मान्छेले हत्या गऱ्यो भने तपाईँलाई लर जेल हालिदिने त्यो एजङ्सनमा हुन्छ त्यो त कहानी छुट्टै छ कोरोना टेस्ट भनेकै त्यो फ्रड कुरा हो अहिले संसारभरि त्यसको विरुद्धमा एभ्रिथिङ वाट एभर यिनीहरूले जे पनि प्रोटेक्टिभ मेजर लकडाउनदेखि लिएर क्वारेन्टाइनदेखि लिएर मास्क सेनिटाइजर अनि त्यस पछाडि कोरोना टेस्ट एभ्रिथिङ साराको विरुद्धमा चाहिँ यसरी चाहिँ जनताहरू किन कुर लिइरहेको छ यो यो कुरा त फ्रड हो भनेर त उनीहरू आफैले चाहिँ भनिराखेको छ नि डब्लुएचले टाइम टाइममा चाहिँ आफ्नो कुरा बदल्ने स्टार्टिङमा डब्लुएचओले के भन्यो संसारभरि चाहिँ सबको चाहिँ बर्बाद हुन्छ चार करोड मान्छेको मृत्यु हुँदैछ यस्तो खतरनाक कोरोना भाइरस आउँदैछ सबले चाहिँ सब लकडाउन गर लकडाउन नगरेपछि कोही बाँकी रहनन् भने ओके अनि त्यस पछाडि उसले अमेरिकामा चाहिँ सिडिसी युकेको सिडिसीले के भन्यो जनवरीमा जनवरी नाइन्टिनमा युकेको सिडिसीले के भन्यो अमेरिकामा बाइस लाख मान्छे मर्छन् युकेमा पाँच लाख मान्छे मर्छन् एडिक्सन यस अनि त्यो प्रिडिक्सन हुन्छ सर आफै सोचौँ त महामारी भनेको प्रेडिक्सन हो कसैले त्यही आउँदैछ भनेर भन्ने त्यो प्लान भन्ने कुरा त त्यहाँ त त्यो भेद त लिक भइगयो नि त तिनीहरूको अनि त्यस पछाडि आएर मार्चको छब्बिस र सत्ताइस तारिक नै त्यही सिडिसीले जुनले बाइस लाख अमेरिका मर्छन् पाँच लाख युकेमा मर्छन् भनेर भनेको छ त्यो अथेन्टिक संस्था उनीहरूले आफैले इभिडेन्स दिइराखेका छन् है सर मैले चाहिँ यहाँ केही पनि दिनु पर्दैन उनीहरूले भनेको कुरामा सम्पूर्ण कुराहरू क्राइम गरिसकेपछि बेमानी र झुट बोलिसकेपछि त्यसलाई चाहिँ करेक्सन गर्दाखेरि त्यहाँ थुप्रो एभिडेन्सहरू अब छब्बिस र सत्ताइस तारिक उसले के भने चाहिँ फेरि सिडिसीले होइन होइन यो त सामान्य चाहिँ रुगाखोकी पो रहेछ यसको त मृत्युदर जिरो पोइन्ट वान मात्र छ भनेर फेरि त्यस्तो भने तिनीहरूले ओके अब त्यस पछाडि डब्लुएचओले अब यो इन्डियालाई के भन्यो तिमीले लकडाउन गरेन भनेपछि तिम्रो साठी पैँसठी लाख जनताहरू मर्छन् है लकडाउन गर भने ओके त्यस पछाडि लर चाहिँ यदि गरिहाल्यौ भने पनि बिस पच्चिस लाख मान्छे मर्छन् लकडाउन गरिहाल्यो भने पनि सर कति लाख मान्छे मऱ्यो इन्डियामा लकडाउन गरेको चाहिँ आज चार महिना भइसक्यो अब त सबै खुल्ला भइसक्यो इन्डियामा त सब चिज खुलिसके अब चाहिँ मेट्रो ट्रेन मात्र चाहिँ खुल्न पाइन्छ अरू त सब चिज भइसक्यो पाकिस्तानले लकडाउन गरेन पाकिस्तानले गरेन पाकिस्तानले त अब कम्प्लिट यिनीहरूको विरुद्धमा गयो अब त्यस पछाडि लाएर अब इन्डिया जस्तो एक करोड एक सय तिस पैँतिस पैँतिस करोड चाहिँ जनसङ्ख्या भएको त्यत्रो बिगेस्ट पपुलेसन भएको चाहिँ कन्ट्रीमा उनीहरूलाई चाहिँ बिस पच्चिस लाख मर्छ भने अब मृत्यु भएका कति छन् अहिले साठी सत्तरी हजार मात्र छन् अब साठी सत्तरी हजार चार महिनामा सम्पूर्ण देश तस नस गर्दाखेरि जुन देशमा प्रत्येक दिन पच्चिस हजार मान्छेको मृत्यु हुन्छ सर प्रत्येक दिन 25 हजार मान्छेको मृत्यु हुन्छ एक महिनामा साढे सात लाख मान्छेको मृत्यु हुन्छ यो पाँच महिनाको लकडाउनको पिरियडमा मात्रै कति भयो होला त चालिस हजार चालिस लाख करिबको चाहिँ मृत्यु भइसक्यो अनि यो ल त्यहाँ चाहिँ कोरोनाको नाउँमा यत्रो आतङ्क मचाएर सम्पूर्ण मान्छेलाई डब्लुएचओको गाइडलाइन के छ फेरि जो जस्तो चाहिँ जस्तरी मरे पनि कोरोना भनेर त्यसलाई चाहिँ लेख्ने पोजिटिभ होस् नेगेटिभ होस् त्यसको रिपोर्ट कोरोना हुन्छ भन्दाखेरि त्यस्तो बेमान त्यस्तो आतङ्क सिर्जना गर्दा पनि जम्मा साठी सत्तरी हजार मान्छेको मृत्यु भयो बिस पच्चिस लाख मृत्यु भयो त लकडाउन गरेपछि पनि मृत्यु हुन्छ चाहिँ बिस पच्चिस लाख भन्थ्यो फेरि अनि चाहिँ के अरे इन्डिया र नेपालले लकडाउन कहिले गरेको चाइनाले कहिले पनि नेभर कहिले पनि लकडाउन गरेन सर चाइनाले जहाँ जहाँ चाइनैबाट त्यो चाहिँ भाइरस उत्पादन भएको हो कुरा छैन सर यो त यस्तो खतरनाक भाइरस हो कि ऊ त इटली गएर मारिदिन्छ अनि त्यहाँ बाँकी राख्छ चाइनामा जहाँ एक सौ चाहिँ चौवालिस करोड पपुलेसन छ सर विश्वको बिगेस्ट पपुलेसन झन्डै बिस पच्चिस चाहिँ पर्सेन्ट चाहिँ चाइनामा मात्र पपुलेसन छ उतै सात समुद्र पारी चाहिँ गएर इटलीमा मान्छे मारिदिन्छ भनेपछि तुरुन्त इमिडिएट गएको हो नि त बुहानबाट चाहिँ एकदम बिहान चाइनामा सब मारेर सिद्धिहालेँ अब कोही बाँकी रहन्छन् भनेर चाहिँ त्यहाँ चाहिँ उसले इटलीमा गएर मान्छे मार्यो यो के हो यो चाहिँ और... के हो यो चाहिँ यो यसमा यो यो यो? चाहिँ रहस्य छ है ओके अनि उसले अब उसले डब्लुएचओले भने लकडाउन नगरेपछि त कोही बाँध्दै बाँध्दैन चाइनामा पचास करोड त मर्नु पऱ्यो नि सर चाइनाले त कहिले पनि लकडाउन गरेन बुहानमा मात्रै गरेको त्यो पनि एक हप्ता ओके अनि खोइ त चाइनामा अब यहाँ कति फ्रड काम गऱ्यो भने तिनीहरूले गरेको फ्रडको भण्डा पर्दा त्यसमा के चाहिँ एनालाइसिस गर्ने के चाहिँ त्यहाँबाट चाहिँ इभिडेन्स आयो सर त्यो त सम्पूर्ण छ त्यसो भने त्यसो भने यसको यो जसरी यो रोग चाहिँ बुहान सिटी चाइनाको बुहान सिटीमा यसको उत्पन्न भयो त्यहाँबाट फैलियो भन्ने कुरा यो साँचो हो कि के हो यसमा यसमा त केही कुरा पनि अविश्वास मान्न लागेको छ सर डब्लुएचओ भनेको सबभन्दा चाहिँ मुखपत्र उनीहरूको होइन उसको थ्रु सम्पूर्ण चाहिँ आतङ्क मचाउने संसारभरि चाइना डब्लु होइन सम्पूर्ण चाहिँ सम्पूर्ण चाहिँ अब चाहिँ जति पनि छन् चाहिँ मेडिकल मेडिकल माफियाको चाहिँ अब मुख त त्यही नै हो नि सम्पूर्ण मेडिकल माफियाहरूको अर्गनाइजेसनै त्यही हो जसले हाम्रो हेल्थको बन चाहिँ सम्पूर्ण ग्यारेन्टी लिएको छ भनेर भन्छ अब यस्तो फ्रड संस्था जो त अहिले संसारभरि जति पनि आतङ्कवादीहरू छन् उनीहरू सबैले यो चाहिँ अहिलेसम्म संसारमा आतङ्कवाद फैलाउँदाखेरि जति मान्छेहरू माऱ्यो होलान् त्योभन्दा हजारौँ गुणा चाहिँ बढी मान्छे यो डब्लुएचओ र फार्मास्युटिकल माफियाको चाहिँ अब चाहिँ जोइन्ट भेन्चरमा चाहिँ यति मान्छेहरूको मृत्यु मारेका छन् हत्या गरेका छन् अब त्यस्तो संस्थाले चाहिँ भनेको कुराहरू केही विश्वास गर्ने उसले अहिले यो कोरोनाकै चाहिँ स्क्याम चाहिँ मचाएको बेला यति धेरै झुट बोलिसक्यो कि उसले करेक्सन गर्न पनि भ्याइराखेका छैन के के बोल्यो नेपालकै कन्टेक्स्टमा हजुरलाई थाहा छ नेपाल भनेको ग्रिन जोन हो ओके एक्ज्याक्टली थियो अनि रातारात चाहिँ रेड जोन भएछ रातारात उनीहरूले अब यहाँका एजेन्टहरूले के के गरे yes. कुरा रोके तपाईँले ग्रिन जोन भन्दै गर्दा मलाई ठ्याक्क याद भयो मार्च अप्रिलमा इटलीका जो टुरिस्ट आएको थिए नेपालमा उनीहरू फर्किँदै थिए तर उनीहरूले एयरपोर्ट गइसकेपछि क्यान्सल गरे यस् किन भन्दाखेरि हाम्रो अहिले चाहिँ नेपाल ग्रिन जोनमा छ हामी उयर सेफ्टिटी इन नेपाल भनेर यस्तो नेपालमै ब्याक भयो टिकट क्यान्सल गरेर बस्यो भनेपछि त्यति बेलासम्म चाहिँ हाम्रो ग्रिन जोनमा थियो फेरि अनि यो कसरी फेरि एकचोटि डेढ जोडमा गयो या yes, अफको लकडाउन हान्यो त्यत्रो गर लकडाउन हान्यो अहिले पनि लकडाउन फेरि पनि लम्बायो के चाहिँ हो यो होइन यो त घाम जस्तो छर्लङ्ग भइसक्यो नि सर यिनीहरू त पुरै टेरोरिस्टहरू हुन् संसारभरि टेरोरिजम फैलाइरहेको छन् विश्वका अझ पनि चाहिँ चालिस पचासवटा देशहरू छन् उनीहरूले कहिले पनि यिनीहरूको चाहिँ अरडब्लुएचओको प्रोटोकल उनीहरूले कहिले पनि मानेरन् अब पच्चिस छब्बिसवटा कन्ट्रीहरूले त कहिले लकडाउनै गरेनन् कुन कुनहरू भनिदिनुहोस् यस अब लकडाउन गरेको कन्ट्रीको नाम मात्र भन्ने होइन मैले त्यहाँको चाहिँ डेथ रेट डेथ कति भयो त भन्नुहोस् होइन तपाईँ लकडाउन नगरेपछि देशै समाप्त हुने भनेर भनेको होइन त्यो कुरामा केही डाउट छ त संसारमा केही पनि डाउट छैन त्यही नत्र त मान्छेको मृत्यु भइ नै हाल्छ लकडाउन गर भने लकडाउन नगरेका देशहरूमा मृत्यु भनेको कति छ जो जिरो पर्सेन्टको हाराहारीमा छ अनि लकडाउन गरेका कन्ट्रीहरूमा कति छ ती कुराहरू म भन्छु लकडाउन नगरेर तिमीहरू मरिहाल्छौ भनेर भन्यो भुटानमा जम्मा छ सात लाख पपुलेसन छ तर पनि दुई तिन लाख त सिद्धिनु पऱ्यो नि लकडाउन त गरेन जिरो एकजना पनि अहिलेसम्म एकजना मरेन ओके ना। ना। अब त्यस पछाडि हजुरको मालदिवसमा जम्मा उन्तिसजना अहिलेसम्म आठ महिनाको पिरियडमा उसले लकडाउन गरेको छैन उन्तिसजना भनेको हो त त्यहाँ त कोही बाँकी नरहने भने हो नि त लकडाउन नगरेपछि बुर्नाइमा जम्मा तिनजना आइसल्यान्डमा जम्मा दसजना लाटिबियामा जम्मा चौतिसजना जमाइगामा सत्ताइसजना गुएनामा एकचालिसजना उरुगेमा चालिसजना सेन्ट भिन्सेन्ट ग्रेड डियन्समा चाहिँ जिरो बेलिजमा तेह्र क्यामरोमा चार सौ पन्ध्र अनि इक्वेटोयर गुएनामा जम्मा त्रियासीजना अब जाम्बियामा चाहिँ एक सौ चौरासी लाख जन जनसङ्ख्या छ है जाम्बियामा पनि सर दुई सय बयानब्बे अब कम्बोडियामा जिरो ताइवान भनेको चाहिँ चाइनासँग बोर्डरमा सटिएको ओके इटाली घर चाहिँ सारा चाहिँ इटालीका मान्छे मारिदिने अनि ताइवानमा केही बाँकी राख्छ सर जहाँ लकडाउन नै गरेको छैन फेरि जम्मा सातजना ओके बेलारुसमा जम्मा छ सय एकानब्बेजना बेलारसको चाहिँ अब चाहिँ मिनिस्टरलाई त्यहाँ चाहिँ राष्ट्रपतिलाई कसलाई हो बिस बिलियन डलर है कति चाहिँ घुस दियो नि त त्यहाँ लकडाउन गरेर यो सारा चाहिँ के अरे अहिले भ्याक्सिनको चाहिँ लगाऊ भनेर उसले त रेजेक्ट गरिदियो नि त कसले घुस दिएको यो डब्लुएचओले नि बिलगेट्सले डब्लुएचओ बिलगेट्स भनेको अब एउटै हो अहिले अहिले बिलगेट्स वब्लुएचओ भनेको सम्पूर्ण कुरा बिलगेट्सको टाउकोमा आइसक्यो अब त्यस पछाडि हजुरको अब जापानमा जापानमा बाह्र करोड जनसङ्ख्या छ सर जापानमा यति थ्रेड गऱ्यो कि छिटो लकडाउन गर त्यो चाहिँ सब साफ हुन्छ जनता जापानको प्राइम मिनिस्टरलाई त थाहा थियो यो त लुटेराहरूको सङ्गठन हो डब्लुएचओ भनेको उसले चाहिँ लकडाउन गरेन अनि त्यहाँका जनताहरूले पनि एकदमै चाहिँ आक्रामक भए चाहिँ एकदमै चाहिँ गाली गर्न थाले जापानको प्रधानमन्त्रीले तिमीले लकडाउन नगर कि हामी सबैलाई मार्न खोजेको तर उसले चाहिँ बुद्धिमत्तापूर्वक ती कुरा नसुनेर लकडाउनै नगर्ने मात्र होइन स्कुल कलेज रेस्टुरेन्ट केही पनि बन्द गरेन सर उसले चाहिँ कुनै पनि चिज बन्द गरेन तर सतर्कता अप्नायो अब स्कुल कलेजमा बाध्यता भएन कोही घरमा बस्ने घरमा बस्ने भए जाने जाने भए अब अफिसमा पनि अब चाहिँ व्यापार बिजिनेसमा पनि अब आवश्यकता अनुसार मान्छेहरू जाने इच्छा भए जाने नजाने भए नजाने अब जसले चाहिँ कामै गर्दैनन् यो ल कोरोनाको नामले जुन आतङ्क फैलिएको छ उनीहरूलाई घरमै पैसाको व्यवस्था गरिदिने अब त्यति चाहिँ उनीहरू त अब चाहिँ आफ्नो जनताको लागि त कति उनीहरू चाहिँ अब चाहिँ लोयल छन् कति चाहिँ अब चाहिँ अब्लाइ छन् उनीहरू जनताप्रति कति उत्तरदायी छन् त्यसको त बयानै छैन बाह्र करोडमा लकडाउन नगरेपछि आधा जनसङ्ख्या त सकाब हुनु पऱ्यो नि सर छ करोड छ करोड नभए पनि छ लाखको मृत्यु हुनुपऱ्यो नि सर कति भयो त त्यहाँ जम्मा तेह्र सौ पुगेको छ अहिलेसम्म अनि त्यही हो त अनि त्यस पछाडि हजुरको हङकङमा हङकङ त चाइनासँगै चाइनाकै हो नि चाइनासँग साँट्यो कि भन्ने चाइनै हो नि हङकङ जम्मा नाइन्टी टू अब त्यस पछाडि सिङ्गापुर सँगै छ नि टाँसिएको सत्ताइस मकाउ जिरो दक्षिण कोरियामा सर जम्मा तिन सय उन्तिसजना अब त्यस पछाडि चिन त्यत्रो चाहिँ एक सौ चौवालिस करोड अनि संसारभरि लकडाउन गर्ने उसकोमा त लकडाउनै गरेको छैन जम्मा छयालिस सौ सर छयालिस सौ दिनमा एक दिनमा सत्ताइस हजार मान्छेको मृत्यु हुन्छ सर एक महिनामा आठ लाख अहिले आठ महिनामा चौसठी लाखभन्दा बढीको मृत्यु भइसक्यो एभ्री इयर त्यति रेसियोमा मृत्यु हुन्छ त्यो जा चाइनामा अनि यहाँ कोरोना जसले संसारै लकडाउन नै नगरे पत्तो कोही भागिरहन भन्ने लकडाउन नगर्दा जम्मा छयालिस सौको मृत्यु चा, छ सर चाइनामा अब भारतको कुरा गर्छौँ भनेपछि पनि सडसठी हजार समथिङ मात्र चाहिँ मृत्यु भएको छ जबकि भारतले त नेपालले लकडाउन गरेको थिएन जेन उहाँ त चाहिँ डिसेम्बरको लास्टमै सुरु भयो नि त चाइनामा अब हामी त चाइनासँग चाहिँ सँगै छौँ नि त टाँसेको छ नि त लकडाउन नगरे सब समाप्त भइहाल्छ भनेपछि लकडाउन नेपाल र ने इन्डियाले कहिले गर्यो मार्चको लास्टमा गरेको जनवरी फेब्रुअरी मार्च सर जनवरीमै मा इटलीमा गएर चाहिँ सब सखाप गरिदियो मान्छेहरू लासका चाङका चाङ लगाए नि त अनि खोइ त इन्डिया र नेपालमा त लाखौँ मान्छेहरूको आवाज जावत भयो नि त यहाँ त चाहिँ चाइना र यहाँ खोइ त एकजना मान्छे पनि मृत्यु भएको जान्छन् अब यो आफैमा स्वयं सिद्ध भइसक्यो सर सेल्फ चाहिँ प्रुफ्ड कुराहरू अब मडागास्करको कुरा मडा चाहिँ राष्ट्रपतिलाई पनि यिनीहरूले बिस बिलियन हो कि कति चाहिँ घुट दियो यिनीहरूले चाहिँ त्यहाँ चाहिँ लकडाउन गर त्यहाँ चाहिँ अब चाहिँ तेरो चाहिँ औषधिहरू चाहिँ बन्द गर हामीले भनेको मान भन्दाखेरि उसले त्यो कुरा रेजेक्ट गरिदियो र चाहिँ आफ्नै औषधिबाट आफ्नै चाहिँ अब ट्राडिसनल सिस्टमबाट चाहिँ होम होम मेड सिस्टमबाट उसले चाहिँ औषधि उत्पादन गर्यो आफ्ना सम्पूर्ण जनतालाई पनि सुरक्षित गऱ्यो आफ्ना वरिपरिका राष्ट्रहरूका चाहिँ नागरिकहरूलाई पनि उसले त्यो औषधि बाँडेर सुरक्षित गरिराखेका छ अब त्यस पछाडि लाओस्मा हजुरको अहिलेसम्म एकजनाको पनि मृत्यु भएको छैन सर लाओस्मा कहिले पनि लकडाउन गरेको रहेनछ लाओस्मा लाओस्को साथीले अस्ति वर्गर मलाई फोन गरेर पो भन्यो त यहाँ त सर सब चिज फ्री छ यहाँ त कहिले नजाने लकडाउन गरेको छ न, न एकजनाको मृत्यु भएको छ अनि त्यहाँबाट चाहिँ एकजना मृत्यु भएको अहिले देखाएको छ आजसम्म अनि खालि यहाँ चाहिँ हजुरको नाइट क्लब अनि कसिनो मात्र चाहिँ बन्द छन् अरू रेस्टुरेन्टदेखि लिएर स्कुल कलेज केही पनि बन्द भएको छैन भनेर भने है अब भेतनाममा हजुरको जम्मा चौतिसजनाको मृत्यु भएको छ भेयतनामको पपुलेसन छ दस करोड तर लकडाउन त उसले चाहिँ गरेको देखायो नि त बाहिर यिनीहरूको केही पनि प्रोटोकल मानेन किनभने यिनीहरू त यस्तो खतरनाक जे पनि गरिदिनु सक्छन् नि त्यो भनेर चाहिँ लकडाउन गरेको जस्तो देखाउने अब भ्याकेसनको बेला पऱ्यो बेला चाहिँ अब जुन जुलाई अबमा चाहिँ उनीहरूको भ्याकेसन हुन्छ घुम्न जाने त्यो बाहनामा ट्याकटुक गऱ्यो अनि औषधि पनि यिनीहरू केही पनि के प्रयोग गरेन आफ्नै चाहिँ अब ट्राडिसनल सिस्टमबाट एकजना दस करोड छ सर सा, एकजना मृत्यु भयो अब अस्ट्रेलियाको कुरा गर्नुहुन्छ भने सर कहिले पनि स्कुल कलेज बन्द गरेन अस्ट्रेलिया कहिले स्कुल कलेज बन्द गरेन है उसको चाहिँ जम्मा छ सौ अठहत्तरजनाको मृत्यु भएको छ अब त्यस पछाडि बुरुन्डीको राष्ट्रपतिले चाहिँ यिनीहरूको चाहिँ अब डब्लुएचको प्रतिनिधि समेतलाई त्यहाँबाट लगेर लखाडिदियो यिनीहरू त डाँका लुटेर आरो तिमीहरू भनेर लखाडिदियो हजुरको एकजनाको मृत्यु भएको छ अहिलेसम्म तर बुरुन्डीको राष्ट्रपतिलाई यिनीहरूले चाहिँ मारिदिए भन्ने चाहिँ हल्ला आएको छ दुई ढाई महिना अगाडि नै मारिदिए भन्ने हल्ला आएको छ अब पाँचजना आएको चाहिँ राष्ट्रपतिले त के गर्यो हुँ त आफै चाहिँ रसायन शास्त्री पिएचडी गरेको छ हजुरको अफ्रिका यस यस उसलाई त सब थाहा छ नि अब डाइरेक्ट चाहिँ जनतालाई चाहिँ भन्दाखेरि त उनीहरू त गाउँ गाउँमा ग्रास रुटमा हिँडेर त जरा गाह्रो छ नि त हजुरको अब तर उसले के गर्यो त्यो कोरोना टेस्ट किट लगाएर चाहिँ अनि सबलाई चाहिँ त्यहाँ चाहिँ बाख्रा भेडा घोडा अब चाहिँ ढुङ्गा माटो बालुवा काँक्रो फर्सी सारा चिज चाहिँ मात्र त कोरोना पोजिटिभ पोजिटिभ पायो त यो त डाँकाहरू भएन त्यसका सम्पूर्ण चाहिँ त्यहाँबाट भगाइदियो टान्जानियाले जम्मा एक्काइसजनाको मृत्यु छ टान्जानिया अब त्यस तान्जानिया मुलुकले त्यस्तो त्यो एउटा चाहिँ एक्सन लिन सक्यो लिए त हजुर तानजानियामा किनभने यिनीहरूले पहिला पनि त्यत्रो ठुलो अपराध के गरेका थिए भने हजुरको सधैँ अफ्रिकी मुलुकलाई यिनीहरूले हिट गर्छन् अब भ्याक्सिनमा पनि यो चाहिँ बिलगेड्स भन्नेले त्यहाँ त्यहाँ पनि थुप्रो चाहिँ बच्चाहरू मारेको छ इन्डियामा थुप्रो बच्चाहरू मारेको छ पहिला के गर्यो भने हजुरको एड्सको कहानी पनि यस्तै छ यो सेम अहिले कोरोनाको जुन टेरर यिनीहरूले गराएको थिएन एड्समा पनि सेम यही हो अहिले एचआइभीको नाउँमा कोरोना भाइरस मात्र राखेको हो टेस्ट किट पनि त्यही सेम हो अनि टेरर पनि यिनीहरूले यस्तरी नै गराएको थियो तर त्यसबेला अफ्रिकी मुलुकलाई मात्र हिट गरेका थिए अनि त्यहाँबाट चाहिँ आजभन्दा पैँतिस वर्ष अगाडि नाइन्टिन एट्टी फोरमा एचआई भन्ने एउटा खतरनाक भाइरस आउँछ त्यो भाइरसबाट चाहिँ एड्स भन्ने रोग लाग्छ त्यो एड्स भन्ने रोग लागएपछि मान्छे मरिहाल्छन् भनेर चाहिँ यिनीहरूले चाहिँ त्यस्तो टेरर गराए अनि आफ्ना ड्रग्सहरू खिलाएर चाहिँ मान्छेहरूलाई मारे तर त्यो चार करोड मान्छेहरू मारिदिएछ र एचआइभी एड्सको नाउँमा तर एचआई भन्ने न त भाइरस तिनीहरूको बडीमा छ न एचआईबाट एड्स हुन्छ यस्तो चाहिँ खतरनाक काम पहिले गरेर यिनीहरूले यस्तोमा साकार गाह्रा भएर अफ्रिकन कन्ट्रीहरू त एकदम सतर्क छन् अब त्यस पछाडि अर्को तुर्की मिनिस्तान भन्ने त के गरिदिइहाल्छ अहिले अहिले तुर्की मिनिस्तानको चाहिँ नाम आइरहेको छ नि उसले त मास्क लगाउनेलाई त्यहाँ चाहिँ जेल हालिदिइहाल्छ चा हजुरको कोरोनाको नाउँले कि जेल हालिदिइहाल्छ है के अब यस्ता चाहिँ कामहरू चाहिँ भइरहेको छन् अब त्यहाँबाट चाहिँ यी त भयो लकडाउन नगरेको कन्ट्री जहाँ चाहिँ लकडाउन गरेर भने तिमीहरूको पत्ता साफ हुन्छ भने त्यहाँ कोही मान्छे यो कोही मृत्यु हो सर अब यति मृत्यु हुने उसले त सम्पूर्ण सखा हुन्छ भने अब चाहिँ जो लकडाउन गरे चाहिँ जहाँ हाइएस्ट फेसिलिटी छ चा यो चाहिँ अहिलेको चाहिँ मोडर्न मेडिकल साइन्सको त्यहाँको मृत्यु हेर्नुहोस् युएसए को, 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 यू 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 को, को एक लाख नब्बे हजार अनि स्पेनको चाहिँ दुई उन्तिस हजार युकेको हजुरको एकचालिस हजार इटलीको पैँतिस हजार फ्रान्सको तिस हजार ओके okay. यिनीहरू हुन्न त संसारभरि रुल गर्ने अब चाहिँ यो चाहिँ मोडर्न मेडिकल साइन्सको सम्पूर्ण फेसिलिटी हस्पिटलको फेसिलिटी जहाँ त्यहीँ नै मृत्यु मृत्युदर तर के छ भने यी त्यस्तो कुरा पनि छैन फेरि अमेरिकामा चाहिँ जो एभ्री इयर मृत्यु हुन्छ त्यही नै हो यसपालि कुनै नयाँ थपेको छैन अब आज प्रिभियस इयरमा मात्रै अस्सी हजार चाहिँ मान्छेको मृत्यु भएको थियो यो रुगाखोकीबाट कोरोना भनेको वानली रुगाखोकी होइन असी हजार मान्छेको मृत्यु भएको थियो दुई वर्ष अगाडि अमेरिकामा त्यत्रो मान्छेको मृत्यु हुन्छ त्यहाँ प्रत्येक वर्ष अब त्यस पछाडि हजुरको यो दर त हजुरको उनीहरूले म्यानुपुलेट गरेका छन् अब टेस्ट गर्दाखेरि पनि एकजनालाई पोजिटिभ आयो फेरि अर्कोचोटि गर्दा पोजिटिभ आयो त्यसलाई काउन्ट गरेर राख्ने हुनुहुन्न अर्कोचोटि जति टेस्ट गरे त्यही गर्ने हो मृत्यु भएकोमा पनि त्यस्तरी म्यानुपुलेसन उनीहरूले गरेका छन् अहिले अमेरिकामा लकडाउन छ नि होइन अब त्यो त स्टेट वाइज छ सबै ठाउँमा छैन अब कतिमा चाहिँ लकडाउन जस्तो छ कतिमा छैन अब लकडाउन भए पनि नेपालको जस्तो संसारमा यस्तो खालको टेरोरिज्म कहीँ पनि हुँदैन उनीहरू त ह्युमन राइट्स भएको चाहिँ अब कन्ट्रीहरू हो नि सर यहाँको जस्तो थोरै हुन्छ त मान्छेलाई यो कुराहरू गर्दै हुनुहुन्छ नि अमेरिकामा यो महिना अगाडि अब गल लिएर सडकमा निस्किएको थियो अहिले कहाँ त त्यो त दुई तिन महिना अगाडिको कुरा हो सर लकडाउनको विरुद्धमा यो सम्पूर्ण कोरियामा स्क्यामको विरुद्धमा चाहिँ पब्लिकहरू चाहिँ पुरा बन्दुक लिएर रोडमा निस्क्यो उनीहरू त्यो अहिलेको कुराहरू त्यो तिन महिना अगाडिको हो त्यो त अहिले त एभ्री डे निस्किरहेको हुन्छ नि अहिले त चाहिँ सारा युरोपियन अमेरिकन पुरै कन्ट्रीहरू सबै उल्टिसक्यो नि अब चाहिँ लाखौँ लाखको चाहिँ अब चाहिँ मासहरू चाहिँ रोडमा आइरहेका छन् यसले त विश्वको अर्थतन्त्रलाई नै डिजास्टर पारिदियो कि होइन सब कोल्याप्स गरिदियो नि सर अब चाहिँ विश्वलाई त सारा चाहिँ अर्थतन्त्रमा त अब चाहिँ ध्वस्तै गरिदियो नि युरोपतिर सबै रेस्टुरेन्ट बन्द अहिले अलिकति अलिअलि खोल्न थालेको छन् रे अब युरोपमा टुरिज्महरू एकदमै हाई हुन्छ यो भ्याकेसन मनाउने हुन्छ त्यहाँको त कोल्याप्स चाहिँ डिजास्टरै गरिदियो गर्यो यो अब यस्तो मुल्कलाई पनि त खेला कसरी खेलाउन सक्यो भने कि होइन अब यो त यसको त जरा जा, त संसारभरि गाडेको छ हजुरको अनि त्यस पछाडि लाएर चाहिँ अब यसभित्र चाहिँ जति पनि इलाइट ग्रुपहरू छन् जो पनि रिचेस्ट पर्सनहरू छन् जो संसारका चाहिँ अब सम्पूर्ण चाहिँ उद्योगहरू उनीहरूको हातमा छन् तिनीहरूको इल इन्भल्भमेन्ट छन् यहाँ त अब संसारभरि त पैसा त हजुरको रिचेस पर्सनको हातमा छ नि रिचेस पर्सन भने त कति छन् उहाँले चाहिँ दुई चार पर्सेन्ट हुन्छन् उनीहरूले संसारको चाहिँ अर्थतन्त्र क्याप्चर गर्ने हो नि उनीहरूको त जरा त संसारभरि फैलिएको छन् भनेपछि यो विश्वमा अहिले जुन चाहिँ आतङ्क फैलायो कोरोना भनेर चाहिँ यो एक किसिमको चाहिँ कन्सपेरेसी हो यो चाहिँ एउटा षड्यन्त्र नै हो होइन अब त्यो अझ डाउट छ सर हजुरलाई आठ महिनामा यो त एक फर्स्ट एक महिनामा सोध्ने क्वेसन पो हो अब त छत्ता छुल्लो भयो र अब यसको विरुद्धमा कतरी जाने भन्ने कुराहरू पो आउने हो त अब यहाँ त सब नङ्गा भइसक्यो यिनीहरू नेपालमा त पचास रोटी झुट बोलिरहेको छन् अब चाहिँ एकै हप्तामा कोरोनाको नाउँमा तिस अरब रुपियाँ निकाले यिनीहरूले दस अरब रुपियाँ खाइदिहाले ओके एक हप्तामा अब त्यस बिहान आएर हजुरको सयौँ अरब त्यहाँ छुट्याएर राखेको छन् अब त्यही खानको लागि सारा जनताहरूलाई चाहिँ अब घरमा चाहिँ निरीह बनाएर चाहिँ अब मार्दै फालिराखेका छन् ओके अब आफ्नो चाहिँ हाली मुहाली अब भित्रभित्र त कति चाहिँ यिनीहरूले चाहिँ महाअपराधहरू गर्दै गइरहेका छन् अब हामी अहिले चाहिँ विश्व परिवेशमा जाँदैथ्यौँ विश्व परिवेशको हामी एनालाइसिस गर्दैथ्यौँ कोरोनाको सन्दर्भमा अब हामी नेपालभित्र फर्कौँ अहिले फेरि लकडाउन बढायो हिजोदेखि बढायो होइन यो थाहा पाउनु भएको छ नि थाहा पाएछ अब यो के हो की? यो सरकारले ना, सरकार नालाएको हो कि यो हो चाहिँ के फेरि होइन सरकारमा कस्तो छ भने हजुरको सरकारको नाउँ त आउने हो सरकारमा चाहिँ हजुरको चाहिँ लिमिटेड लिमिटेड मान्छेहरू स्वास्थ्य मन्त्रालय स्वास्थ्य मन्त्रालयभित्र पनि सबै आउँदैनन् सबै पर्दैनन् न त डक्टरहरू चाहिँ यिनीहरूले कन्सल्ट गर्ने हुन् अब पहिलाका डक्टरहरूको चाहिँ अब चाहिँ उनीहरूको स्टेटमेन्ट उनीहरूको इन्टरभ्यू त हजुरलाई थाहा छ नि स्टार्टिङमा के बनाएको थिएँ लकडाउन हुनुभन्दा एक डेढ महिना पूर्व नै उनीहरूले चाहिँ अब चाहिँ डक्टर शेरबहादुर पुन जो भाइरोजिस्ट जसले चाहिँ जापानबाट पिएचडी गरेका छन् भाइ बिक्री त हो नि त नेपालको सबैभन्दा ठुलो बिक्री एकदम भाइरसको कुरा आउँछ भने त यी द सबैभन्दा स्पेसलिस्ट त ऊ हो नि त खोइ उसँग कन्सल्ट गरेको उसले त भनिराखेका थिए नि त उनले त उनले के भनेका थिए यो त चाहिँ हावामा हल्ला मात्र फैलाइएको छ आतङ्कित गरिएको छ नागरिकहरूलाई यो सामान्य चाहिँ रुवाखुकी हो भनेर चाहिँ म त काउन्सिलिङ मात्र गरेर चाहिँ सब ठिक भएर गइरहेका छन् भनेर भने तर सचेत चाहिँ हुनुपर्छ भन्नुभएको थियो केही पनि उनले केही पनि भनेको छैनन् त्यहाँ इट्स नथिङ यो त नर्मल रुवा खोकी हो, हो सर यो त पोर चालिदियो परार चाल्दियो के को सचेत हुने के को नहुने तर उनलाई चाहिँ के भने हामी त यत्रो लुटपात मचाएर यहाँ खाने भनेको तैँले त हाम्रो चाहिँ भण्डाफोर गरिदिन्छ भनेर त उसलाई त कारवाही गर्यो नि सर अब जनता उल्टे उल्टेर पो उसलाई छोडिदिएको अब रविन्द्र पाण्डेलले के भने होइन नेपालीहरूको त जनमै अलौकिक शक्ति छ नेपालीहरूले खोकीलाई कहिले पनि चाहिँ यो त रोगै मान्दैनन् त्यत्रो भनेको हाम्रो भौगोलिक बनावट नै यस्तो चाहिँ सशक्त छ हाम्रो इम्युनिटी पावर हाई छ उनले भनेका कुराहरू त सत्य हो नि हाम्रो त प्रत्येक भान्सामा चाहिँ अब चाहिँ जडीबुटीहरू तर चाहिँ अहिले आएर त उनले, उनले कर्फ्यु लगाउनुपर्छ भन्ने कुराहरू पनि उनको आयो अब यो के हो त यो डक्टर भएर चाहिँ अनि आतङ्क मचाउने के भन्छ सर यस्तो अब यहाँ डक्टरहरू केही लिमिटेड मान्छेहरू उनीहरूलाई पनि के पेनिट्रेट गरेको छ होइन पहिला त्यत्रो बोल्ने मान्छे अहिले यस्तो गर्नु कारण के छ यहाँ देशभरिका नागरिकहरूलाई सम्पूर्णलाई मार्ने उनीहरू उनी चाहिँ लागिरहेका छन् मारिरहेका छन् भटाफट बट भनेपछि उनीहरूलाई उनी पेजिट्रेट गरेन होला भन्ने कुरा त आउँदैन नि अनि लिमिटेड मान्छेले मात्र गर्ने हो केही लिमिटेड चाहिँ पोलिटिसियनहरूले सारालाई चाहिँ बेकु बनाएको छन् अब त त्यहाँभित्रका मान्छेहरूले पनि त बुझेर आइसके अब अस्ति चाहिँ गण्डकी प्रदेशको मिनिस्टरले पनि यसको विरुद्धमा चाहिँ आवाज उठाइसके सम्मान्य प्रधानमन्त्रीज्यूले बिस्तार पानी खान पर्छ भनेर उहाँले भन्नुभयो यसलाई हाँसोमा उडाइयो होइन त्यसपछि अर्को फेरि अहिलेको नयाँ भर्सन के भन्नुभएको छ भने कोरोनाले मान्छे मरेकै छैन भनेर भन्नु भइरहेको छ भनेपछि कोरोनाले मान्छे मरेको छैन पनि भन्नुहुन्छ बेसेर पानी खान पर्छ अब बेसेर पानी खाएपछि केही हुँदैन भन्ने भन्नुहुन्छ यो कुराहरू कन्स एउटा एक किसिमको चाहिँ एउटा एउटा बसको विषय चर्चाको विषय हाँसोको विषय भइरहेको छ र अर्को कुरा आफ कुरा आफैमा बाजिएको छ कि अब सामान्य प्रधानमन्त्रीले अब यो, यो, हो यो? Yes, के यो? Yes, अब कुरा नै होइन अब कति फ्रडहरू छन् त उनीहरू भन्ने कुरा त्यहीँ पुष्टि भइसक्यो नि सर अब यसको बारेमा केही पनि हामीले सोच्नु पर्ने छ कि यो जनता मार्ने अभियान हो अन्त मारिरहेका छन् मार्ने अभियान हो भन्ने कुरा त भोलि मार्ने हुन् कि भन्ने कुरा आउँछ सर आज आठ महिनादेखि हामीलाई निरीह बनाएर चाहिँ अब घरभित्र थुनेर राखिरहेको छन् आठ महिना होइन पाँच महिना पाँच महिनादेखि घरभित्र थुनेर राखिरहेको छन् कसरी बाँचिरहेका छन् सर मै कसरी बाँच्ने त अब उनीहरू त मारिरहेका छन् नि तिन हजारभन्दा बढीले चाहिँ आत्महत्या गरिसके लाखौँ मान्छेहरू अरू मर्ने रे चाहिँ लाइनमा चाहिँ बसिरहेका छन् अनि बात नै कसरी भन्नुहोस् न यही अवस्थामा अब आउने चाहिँ एक डेढ महिनाभित्र त यहाँ कति मान्छेहरूको चाहिँ यिनीहरूले हत्या गर्छन् उनीहरू त आफ्नो योजना अन्तर्गत गरिरहेका छन् नि त सम्पूर्ण कुराहरू जे गर्दाखेरि हाम्रो हत्या हुने मास्क सेनिटाइजरदेखि एभ्रिथिङ चाहिँ बाध्य बनाइरहेका छन् उनीहरूले प्रधानमन्त्रीले जे कुरा बोलेका छन् त्यो त हन्ड्रेड पर्सेन्ट सही हो नि त बेसार पानीले ठिक गर्ने बेसार भनेको त चाहिँ हजारौँ चाहिँ औषधि गुण भएको हजारौँ रोगहरूलाई उसले ठिक गर्दछ भनेपछि यो पाजे कोरोना भने त केही पनि होइन उसले त क्यान्सर ठिक गरिदिन्छ भनेपछि कोरोना ठिक गर्ने भन्ने के हो अब कोरोनाबाट कोही मृत्यु भएको छ भने पनि ठिक हो तर व्यवहारमा त ठिक उल्टो भयो नि एक रुपियाँ खर्च नगर्नुपर्ने कोरोनाको लागि यहाँ चाहिँ तिस अरब रुपियाँ लुटेर खाइसकेँ सय अरब लुटेर खानलाई छुट्याएको छ खरबौँ खरब चाहिँ नेपालको चाहिँ अब चाहिँ अर्थतन्त्रलाई तस नस गरेर फालिदिए लाखौँ मान्छेहरूको चाहिँ अब चाहिँ गर हत्या गर्नको लागि नाइन्टी नाइन पर्सेन्ट मान्छेहरू त मरिसकेका छन् नि अब त सास मात्र जानु बाँकी छ सर यसलाई सिक्सहरू अर्को एङ्गलले हामी चाहिँ डाइमेन्सनबाट हेरौँ अहिले त तपाईँले पनि एउटा भ्रम सिर्जना गरिदिनु भयो सरकारले लकडाउन बढाएको छ तपाईँले भन्नुहुन्छ कि यो कोरोना भन्ने भाइरसै छैन अब जनता एकदमै के हो यो के हो तपाईँ भन्नुहुन्छ चा, छैन कोरोना छैन भन्नुहुन्छ यता सरकारले लकडाउन बढाइरहेको छ अनि जनताहरू चाहिँ सडकमा आइसकेको छ खाना नपाइरहेको स्थिति छ भनेपछि तपाईँले पनि अब यो किसिमको चाहिँ अप्ठ्यारो पार्नु भयो जनतालाई यो चाहिँ चा, यो जनताहरूको जिज्ञासा है भनेपछि जनता कन्फ्युजन भयो हिजो सरकारले मात्रै जनतालाई चाहिँ यो हालतमा पुऱ्याएको थियो भने तपाईँले पनि अब त्यसमा सहभागी हुनुभयो कि यसको चाहिँ अब सोलुसन के भने कि अब जनताले थाहा पाइसके जनताले थाहा पाइसके त्यस्तो बेगुब छन् र जनता त्यस्तो लाग्छ र तपाईँलाई त्यस्तो छैन नि त त्यो त सुरुको एक महिनामा जनता मात्र होइन मेडिकल डक्टरै कन्फ्युजनमा परे आत्महत्या गर्दै भनेपछि अब त अहिलेसम्म पनि स्टिल चाहिँ अब ठुला ठुला चाहिँ बुद्धिजीवीहरू पनि चाहिँ उनीहरू स्टिल बिहान मैले चाहिँ अब एउटा चाहिँ वृद्ध चाहिँ अब मान्छेलाई भेटेको थिएँ उहाँले चाहिँ अब चाहिँ वृद्धलाई चाहिँ अब एकदमै अप्ठ्यारो हुन्छ बुढाबुढीहरूलाई त्यही भएर हामीलाई त्यहाँ गाह्रो हुन्छ भनेर चाहिँ मास्क लगाएको थिएँ हेर्दाखेरि एकदम स्मार्ट थिएँ मैले चाहिँ भित्रबाट फलफुल पसलमा म भित्र थिएँ मैले पनि कसले भनेको वृद्धाहरूलाई त्यस्तो अप्ठ्यारो हुन्छ भनेर भनेर भने तपाईँ मास्क लगाइराख्नु भएको छ अनि अप्ठ्यारो हुँदैन भनेर भने म आफू पनि स्वयं डक्टर हुँ भनेर भने उहाँले अनि त्यहाँबाट मलाई झन् इन्ट्रेस्ट जाग्यो फेरि क्युरेसिटी तपाईँ कस्तो डक्टर हुनुभयो त मास्क लगाइराख्नु भएको छ डक्टर हुन्छ भनेर भन्दाखेरि पछि त उनी त गइहाले एकदमै स्मार्ट थिए हेर्दाखेरि त एकदमै अब सेभेन्टी एभ भइसक्यो जस्तो पछि फलफुल पसललाई सोद्धाखेरि त उनी पहिलाको प्रमुख आयुक्त रहेछ निर्वाचनको त्यो पहिल्यै थाहा पाइदिए त म अझ उहाँसँग बस गर्ने थिएँ अब यस्तो परिस्थिति त अब सबै भ्रममा छन् नि थिए अझ पनि छन् कति त अब जुन मैले बोलेको कुराहरूले गर्दा त उनीहरूले त ट्याली गर्छ नि त मैले मात्र बोलेको छ नि त संसारभरिमा त्यो कुराहरू यत्रो चाहिँ यसको विरुद्धमा आवाज आइरहेको छ उनीहरू ट्याली गर्छन् ट्याली गर्दा त यहाँ त यिनीहरूले कति फ्रड र कति चाहिँ झुट कुराहरू गरेका छन् कति आतङ्क सिर्जना गरेका छन् त्यो त सब कुराहरू त थाहा भइसक्यो नि त अब जनताहरू त बाटो छन् उनीहरू उनीहरूको बुद्धि विवेक छैन छ नि हिजो पो सरकारले चाहिँ गर्छ कि भन्ने कुराहरूमा विश्वास माने संसारभरि यस्तो भइरहेको छ हुनसक्छ भनेर सोचेँ अब त कहाँ सर अब त उनीहरूका पनि छोराछोरीहरू पढ्लेका छन् जसले चाहिँ पढ लेखेका ले छैनन् ओके अब चाहिँ विदेशमा पनि छन् संसारभरि हाम्रा मान्छेहरू छन् चा। जापानबाट चाहिँ लकडाउन भएन भनेर फोन आइरहेका छ विदेशबाट चाहिँ अन्तिम युरोपियन कन्ट्रीहरूमा सारा चिज चाहिँ अब चाहिँ लकडाउन भए पनि कति फेस फेसिलिटी छ उहाँ हरेक कुराहरूको चाहिँ इन्फर्मेसन आइरहेका छन् सबको हात हातमा मोबाइल छ उनीहरूले हेर्दैनन् अब हिजो पो म बोलेको थिएँ त आठ महिना अगाडि अहिले त आठ महिना चाहिँ को बिचमै अब चाहिँ तिन महिना पछाडि त हामीसँग थुप्रो मान्छेहरू कनेक्सनमा आइहालेँ स्टार्टिङमा चाहिँ गऱ्यो त्यस पछाडि अब चाहिँ मार्चतिर त चाहिँ अरूले पनि बोल्न था थालिहाले नि त थुप्रो मान्छेहरू अहिले त हामीसँग म जस्तो बोल्ने पनि त कम्तीमा पन्ध्र बिसजना छन् हाम्रो ग्रुपमा मात्रै ग्रुपमा जोडिएका मात्रै चाहिँ पाँच हजार छ हजारभन्दा चाहिँ बढी होइन कहाँ आठ हजारभन्दा बढी भइसक्यो फेरि अर्को ग्रुप क्रिएट गर्ने भनिरहेका छन् लाखौँ मान्छे त चाहिँ हामीसँग कनेक्टेड छन् जो चाहिँ अब चाहिँ आन्दोलनमा उत्रिनु पऱ्यो भनेर प्रेसर गरिराखेका छन् भनेपछि अनि जनताले बुझाएको छैन नि त तर यो तपाईँहरू जसरी चाहिँ अहिले यो आन्दोलन गर्ने भन्नुहुन्छ होइन यसले कि अब, अब चाहिँ समाधान चाहिँ के हो अब के गर्नुपर्छ सर होइन समाधान के सर यसमा के उनीहरूले जबरजस्ती हामीलाई मारिराखेका छन् समाधान भने के यो बन्द गरिदियो भने छिटिहाल्यो त्यस पछाडि जे जे यिनीहरूले चाहिँ बदमासी गरेका छन् जे लुट मचाएका छन् व्यक्तिगत रूपबाट यिनीहरूसँग चाहिँ गभर्मेन्ट भन्या त हाम्रो हो नि त गभर्मेन्टको चाहिँ सम्पत्ति भन्यो त हाम्रो हो नि त जो जो यिनीहरूले लुटेका छन् उनीहरूको चाहिँ अब चाहिँ प्रत्येकको चाहिँ व्यक्तिगत रूपबाट उनीहरूबाट असुल गर्नुपर्छ यस्तरी मान्छेहरूको चाहिँ हत्या गरेको त्यसको चाहिँ उनीहरूलाई चाहिँ अब पनिसमेन्ट के हुन्छ त्यो चाहिँ त्यसको पनिसमेन्ट एकजनाको चाहिँ अब चाहिँ आत्महत्या दुरुत्साहनमा चाहिँ रवि लामच्याङलाई चाहिँ घोरी ठ्याङ लगाएर लगिएको थियो नि त अब त्यो त थियो थिएन त्यो त अब हामीलाई थाहा थिएन चाहिँ आत्महत्या गर्नुको लागि उनको चाहिँ केही भूमिका थियो थिएन पछि जनता उल्टेपछि त उनी त छुटेर आए तर यहाँ त प्रत्यक्ष रूपमा मारिराखेका छ नि सर हामीलाई त खोइ पुरै चाहिँ अब चाहिँ घरभित्र थुनेर आज पाँच महिनासम्म चाहिँ हाम्रो हत्या गरिरहेको छ सम्पूर्ण चिज कत्रो आर्थिक चाहिँ रूपले चाहिँ तनाव भएर चाहिँ साह्रो चाहिँ हाम्रो चाहिँ व्यापार बिजनेस सम्पूर्ण चाहिँ खेतीपाती झामा डोल भएर चाहिँ साह्रो चिज समाप्त गरिदिइसक्यो अनि यो के हो त अनि यहाँ त चाहिँ अब प्रत्यक्ष रूपमा उनीहरूले यत्रो हत्या गरेका छन् अब बाँकी र कोरोना कोरोना भनेको त केही पनि होइन सामान्य रुवा खोक्यो पोरसालकै गरेका थियौँ हामीले परासालकै गरेका थियौँ एक रुपियाँ खर्च गरेको त गभर्मेन्टले यसको लागि अनि त्यही गरिदिनु सिद्धिको नि केही पनि होइन भने यसलाई यसरी हेर्न सकिँदैन यो सरकारको सचेतना अथवा यो सरकारले चाहिँ अनि फैलिसकेपछि जसरी चाहिँ विश्व परिवेशमा कोरोना अब इटालीको त्यो घटनाक्रमलाई हेरेर अथवा चाहिँ मिडियामा आएको चिजहरूलाई हेरेर होइन हाम्रो नेपालमा यस्तो किसिमको डिजास्टर हुनसक्छ है भनेर चाहिँ सरकारले अहिले प्रिभेन्सन गरेको हो कि त्यो त्यसलाई त्यसरी हेर्न सकिन्छ यदि लाग्यो भने सकिहाल्यो नि नलाग्दै हेर्ने यो त तपाईँले टेररिज्मको चाहिँ सपोर्टमा चाहिँ एडभोकेसी गरेको मान्छे आठ आठ महिना पछाडि आएर जो कोरोना भनेको चाहिँ आतङ्कवादी चाहिँ क्रियाकलाप बाहेक केही हो पनि होइन भनेर चाहिँ सिद्ध भएर पुष्टि भएर जसले पैँतिस हजार इटालीमा चाहिँ मान्छे मरेको चाहिँ भनेर चाहिँ जसले चाहिँ अब आते अब्बा फैलाइरहेका थिए उनीहरूको अत्य अथेन्टिक संस्थाले चाहिँ जम्मा वान पोइन्ट टू भनेको जम्मा चार सौ मान्छे मरेका छन् भने फेरि तपाईँले त्यही एडभोकेसी गरेर आउनु भएको छ अमेरिकाले आएर चाहिँ अहिले आफ्नो झुटलाई चाहिँ करेक्सन गरेर छ पर्सेन्ट भोलि गएर एक पर्सेन्ट भन्छ उसले जम्मा चाहिँ दुई लाख मान्छे मरेको आतङ्क मचाएको छ जम्मा चाहिँ दस एघार हजार मात्र मरेको छन् भनेर हिजो अस्ति चाहिँ उसले बोलिरहेको छ डब्लुएचओले यस्ता फ्रड कुराहरू गरेर आफ्नो करेक्सन गरेको गरेछ अन्त फेरि त्यही कुराको एडभोकेसी गर्ने लायो भने मर्छ भन्ने त्यस्तो फ्रड कुराहरू गर्ने जनता दुई करोड बैसठी लाख मान्छेहरू इन्फेक्सिस भएको उनीहरूले देखाएकोमा एक करोड चौरासी लाख मान्छेहरू बिना औषधिको चाहिँ ठिक भएर गएर गइरहेका छन् ती मान्छे होइनन् अनि फेरि के हो त लाएपछि मर्छ भन्ने कुरा तपाईँले अहिले यसरी कुरा गर्दै हुनुहुन्छ अब सरकारले त अभियन्ताहरूलाई र अब सहयोग जसरी चाहिँ स्वयंसेवा भोलिन्टियर गरेका डक्टर गोविन्द केसी जस्तालाई त अब त्यो एउटा एक किसिमको चाहिँ कारवाही गर्यो होइन थुनसेक गर्यो काम गर्न दिएन तपाईँले यसरी सरकारको भर्सेसमा जाँदाखेरि तपाईँलाई चाहिँ सरकारले समातेर जेल हाल्यो भने के गर्नुहुन्छ है अनि त्यहाँबाट म सधैँ बाँचिराख्छु त यो धरतीमा सर तपाईँलाई डर लाग्छ अनि त्यहाँबाट चाहिँ अब डरको दोर डरै नलाग्ने भन्ने मान्छे हुन्छ त डरै नलाग्ने भएपछि जे पनि गरिदिन्थ्यो नि त म त डरले चाहिँ मास्क लगाएर हिँड्नुपर्छ बाहिर ओके डरले बिहान रनिङ गर्न जान्थेँ रनिङ गर्दिनँ म धरै नलाग्ने भन्ने कुरा होइन नि तर मसँग भएको ज्ञान त म मा त मरे पनि त मैले भन्नु परेन आज यत्रो मान्छेहरू जागिराखेका छन् मेरै कारणले मात्र जागेनन् होला अरू पनि छन् तर चाहिँ अब चाहिँ मेन मुद्दा चाहिँ उठाउने मात्र म मा पऱ्यो नि त जसले चाहिँ अब सम्पूर्ण आफ्नो ज्यानको रिस्क त छ नि त मलाई होइन उनीहरूले चाह्यो भने त एक सेकेन्डमा मलाई त उहिले उडाइसक्थेँ नचाहेको मात्रै हो नि त उनीहरूलाई थाहा छैन त थाहा छ नि त मैले यत्रो चाहिँ गरिराखेको छु भन्ने कुरा यत्रो भिडियोहरूमा त अब थुप्रो मान्छेले हेर्न इन्फर्मेसन थाहा छ कि छैन टिम टिममा त यत्रो लाखौँ मान्छे हामीसँग कनेक्सन छ भनेर भनिराखेका छु अब चाहिँ म मात्र हो र मेरो जस्तो बोल्ने त अहिले त पन्ध्र बिसजना छन् हाम्रो टिममा त उनीहरूको डरले चाहिँ अनि के मैले यो चाहिँ वास्तविकता नबोल्ने अनि के म सधैँ बाँचिराख्छु त त्यो <laughs> ढुङ्गामा उछिटेर पनि त ठेस लाएर मर्न सक्छु र यहाँ बसी बस्दै रातै सुतेकै बेला मर्न सक्छु त्यस्तरी मर्नुभन्दा त चाहिँ यत्रो जनताको लागि चाहिँ मैले कल्याणकारी कार्यक्रम विश्व मानव समुदायको कल्याणकारी कार्यक्रमको लागि त भोलि कसैले मेरो हत्या गर्छ भने पनि म त सहित घोषणा हुन्छु नि मेरो त सौभाग्य हो नि त्यस्तरी मर्नु पाउनु भने अन्त त्यसमा के को चिन्ताको विषय भयो अर्को पाटामा हेऱ्यो भने नेपाल जस्तो देशमा एउटा सेक्युरिटीहरू पनि छैन क्राइम एकदमै भइरहेको छ मान्छेलाई चाहिँ सिद्ध्याउनलाई सजिलो छ अब अस्ति भर्खरको तराईको घटनामा पनि एउटा पण्डितलाई मारे भनेपछि यस्तो किसिमको सेक्युरिटी नै नभएको ठाउँमा अनि यसरी कसरी बुझ्न यो त अब चाहिँ यस कुरा त त्यो आयो नि त त्यो त मलाई कति रिस्क छ भन्ने कुरा मलाई त्योभन्दा ठुलो कुरा चाहिँ मैले यो चाहिँ जुन चाहिँ आफूलाई भएको मलाई जुन थाहा छ त्यो कुराहरू बाहिर ल्याएर जनतालाई जगाउने कुराहरू मेरो लागि धेरै इम्पोर्टेन्ट हो मेरो ज्यानभन्दा पनि त्यो कुरा इम्पोर्टेन्ट हो अब मैले बाँचेर नै के गर्ने हो र के नै गर्ने हो र मैले बाँचेर कमसेकम चाहिँ यत्रो चाहिँ पब्लिकलाई मैले चाहिँ जगाउन सकेँ र यिनीहरूको प्रतिकारमा उत्रिनु सक्यो अब चाहिँ तराईमा मार्ने भन्ने कुरा त यो त यिनीहरूको प्रोजेक्टभित्र पर्छ जो अहिले चाहिँ यो माफियाहरू छन् उनीहरूको प्रोजेक्टभित्रको कुरा हो नि आपसमा हत्या गराउने अनि सोसियल डिस्टेन्सिङ पनि हो त मास्क नलाएको मान्छेलाई भेट्यो भने मास्क चाहिँ मारिदिइहाल्ने ओके कोरोना लागेको मान्छेलाई भेट्यो भने मारिदिइहाल्ने कोरोना लागेको मान्छे आतङ्कवादी हो भन्ने ओके आतङ्कवादी जति देश लुट्ने जति चाहिँ देश राज्य चाहिँ चलाएर चाहिँ सारा देशलाई चाहिँ तहस नहस गरेर लुटेर चाहिँ सारा जनता हत्या गरेर छन् तर यहाँ कोरोना लायो कोरोना भनेको हो कि हो त ऊ त सामान्य रुवा खोकियो त्यो त सिद्ध भइसक्यो नि अब यो त यिनीहरूको प्रोजेक्ट अन्तर्गत यिनीहरूको प्रि प्लानिङ हो नि यो त बिसौँ वर्षदेखि यो चिजको प्र्याक्टिस भइरहेको छ त्यो त सबै कुराहरू चाहिँ इभिडेन्स सत्ताछुल्लो भइसक्यो अब त्यसमा के बहस गर्ने र अब त्यो बहसको विषय नै रहेन नेपालमा जस्तै तपाईँले यसरी एउटा चाहिँ एक एक किसिमको रिसर्च गरेर यसरी बताइराख्नु भएको छ कोरोना छ नै छैन भनेर बताइराख्नु भएको छ चा। त्यो चाहिँ त्यो पाटो अझै पनि एनालाइसिसको पाटो हुन हुनसक्ला न no, no. ए नथिङ अब त्यस्तो कुराको एडभोकेसी गर्नुपऱ्यो भने त सर यो त अब तपाईँले चाहिँ नै लाने हो नि त मिडियामा अहिले चाहिँ ब्रोडकास्ट गर्नुहुन्छ mm. यसरी आठ महिनासम्म जनतालाई चाहिँ यसरी चाहिँ कोरोनाको नाउँमा आतङ्क गर्दा मारिरहेको कुरालाई अझ पनि त्यो कोरोना छ छैन भनेर त्यस्तो किसिमको भ्रम सिर्जना गर्नुभयो भने त द्याट इज रिस्क पर यु जनताको पक्षमा नबोलेर अझ चाहिँ तपाईँले त करिब एक महिनामा यो कुराहरूको विरोधमा चाहिँ उत्रिसाउनु पर्थ्यो आज आठ महिनासम्म चाहिँ संसार चाहिँ यसको विरुद्धमा उल्टिँदाखेरि पनि अझ ते चाहिँ त्यस्तो छ कि छैन भनेर अझ जनतालाई त्रसित गर्ने चाहिँ त्यस्तो चाहिँ कुकरमा त लाग्नु भएन नि सर पुण्य कार्यमा लाग्नु पऱ्यो पुण्य कार्यमा लाग्नु पऱ्यो मैले त एकजना यो संसारमा कोही कोरोनाबाट मृत्यु भएको कसैले प्रमाणित गर्न सक्छ भने मलाई टुँडी खेलमा लगेर झुन्ड्याउनु भनिराखेको छु नि के म बौला हो र ए तपाईँ मर्न टुखेलमा मलाई थाहा छ नि त त्यो कुरा किनभने कोरोना भाइरस भनेको त जसले चाहिँ पहिला त मृत्यु नै हुन सक्दैन मृत्यु रेटै जिरो पोइन्ट वान छ त्यस पछाडि कोरोना भाइरसले चाहिँ मार्छ भन्ने कुरा कसले प्रमाणित गर्न सक्ने कोरोना भाइरस कहाँ छ के हो भन्ने कुरा कसले प्रमाणित गर्न गर्नसक्ने त्यो मृत्यु भएको बढीमा त त्यहाँ त चाहिँ हजारौँ भाइरसहरू होला नि त्यहाँ जानेर उनीहरूले कोरोना डिटेक्ट गरेका छन् त्यहाँ हजारौँ अरूको पनि त उपस्थित होला अनि कोरोनाले चाहिँ मृत्यु भएको भनेर उनीहरूले प्रमाणित गर्न सक्छन् त्यो त फ्रड कुरा आउने सर अहिले यही सन्दर्भमा जोडेर लकडाउनको सन्दर्भमा जोडेर अहिले बोर्डरहरू लक गरिरहेको छ यसलाई तपाईँले कसरी हेर्नु भएको छ होइन त्यो केही हेर्ने द अल दिस आर टेरोरिस्ट एक्टिभिटी यो त टेरोरिज्म हो टेरोरिज्मभन्दा अरू केही छँदै छैन अब यसमा चाहिँ बहस गर्नुपर्ने कुरा के छ तर अहिले लकडाउनमा बोर्डरहरू सिल गऱ्यो भारत र नेपालको बोर्डरहरू सिल गऱ्यो यो राम्रो पक्ष नेपालको राष्ट्रियताको लागि राम्रो रु पक्ष होइन यो कोरोनाको कन्टेस्टमा केही पनि हुँदैन अरू कन्टेस्टमा हुनसक्छ क्राइमको सिनहरूमा कोरोनाको कन्टेक्स्टमा जो चाहिँ यिनीहरूले लकडाउन गरेका छन् जो चाहिँ बोर्डर बन्द गरेका छन् अब त्यो चाहिँ केही पनि हुन सक्दैन कोरोनाबाट प्रोटेक्ट हुने भन्ने कुराहरूमा केही कोरोनालाई त पोर्सालो पोर्साल थियो परार साल थियो त खोकी हो सधैँदेखि छ सर तपाईँको यही कुरालाई बा एउटा यो कुरालाई चाहिँ आधार मानेर बाहनै गरेर भए पनि यो चाहिँ कोरोना छ भनेर चाहिँ सरकारले तपाईँको कुरालाई चाहिँ आधार मानेर चाहिँ सरकारले गरेको कुराहरूलाई वाहनै गरेर भए पनि लकडाउन त्यो सीमाहरूमा लक गर्यो जसरी अहिले चाहिँ सीमाहरूबाट चाहिँ एकदमै कडाइ भएर त्यहाँको मा, मा भारतीयहरू नेपाल आउन सके छैन नेपालीहरू भारत जान सकेछ भनेपछि यसले नेपालको क्राइमलाई कतिको चाहिँ से। यसले सेफ ल्यान्डिङ छैन से से अब यो मौकामा चाहिँ अब त ते त्यस्तो चाहिँ अपराधहरू बढ्ने चान्स त एकदम हाई हुन्छ होइन त्यो पोइन्ट अफ भ्यूले चाहिँ सतर्कता अप्नाउने भनेको त बेग्लै कुरा हो अब नेपाल गभर्मेन्टमा चाहिँ बसेकाहरूले चाहिँ कहिले चाहिँ हामीलाई चाहिँ नेपालको चाहिँ हितमा नेपाली जनताको हितमा कहिले चाहिँ अहिले अहिलेको पच्चिस तिस वर्षमा त उनीहरूले लुट्ने देश बेच्ने जनता मार्ने जनताको धन सम्पत्ति लुट्ने देशको धन सम्पत्ति लुट्ने बाहेक त अरू त केही काम गरेको छैन भन्ने कुरा त तपाईँलाई त थाहा था होला नि त्यो विषयको त एक्का होला अनि पच्चिस तिस वर्षदेखि उनीहरूले चाहिँ दैनिक त्यही कार्य गरिरहेका छन् भ्रष्टाचार पनि अरोपमा गर्छन् नि दुई चार लाखको भ्रष्टाचार गर्छन् त उनीहरू अरबमा भ्रष्टाचारै त्यस्तो गर्छन् भने उनीहरूले नेपालदेखि जनता र नेपाली नागरिकको नेपाल देशको हितको लागि अब चाहिँ तिसौँ वर्षदेखि उनीहरूको त परियोजना अन्तर्गत चाहिँ सम्पूर्ण चाहिँ एक्टिभेट एभ्री डे नेपाललाई कसरी विनाश गर्ने भनेर त उनीहरूको लागि पटिरहेको छैन अब अहिले आएर त यो अल्टिमेट लास्ट अब त निचोरेर सासै फेर्न पनि बन्द गराएर उनीहरू मारिरहेको छैन त्यो अल्टिमेट लास्ट भइसक्यो अब त्यो उनीहरूबाट केही हाम्रो लागि फाइदा हुने काम गर्ने भनेर अझ पनि कल्पना गर्ने सर अब सिद्ध्याएर सब चिज समाप्त गरिसक्दाखेरि पनि अनि लकडाउन गरेर जनताहरूलाई के फेसिलिटी दिएको तपाईँले थाहा पाउनु भयो भने के फेसिलिटी दिइराखेका छन् जनताको हत्या गर्ने जनताको धन सम्पत्ति लुट्ने देशको धन सम्पत्ति लुट्ने बाहेक त अरू उनीहरूले केही काम गरेको छैनन् अनि के के सोध्नु भएको यो कुराहरू उनीहरूले के बाहेक अरू केही काम गरेको छन् तपाईँ आफू भन्नुहोस् न अहिलेको पच्चिस तिस वर्षमा उनीहरूले देश लुट्ने देश बेच्ने र चाहिँ देशका नागरिकहरूको हत्या गर्ने देशमा चाहिँ अपराधहरू बढाउने देशको सम्पूर्ण पहिचान मेटाउने बाहेक उनीहरूले के गरेका छन् देशको मौलिकतालाई सिद्ध्याउने बाहेकहरू के काम गरेको छन् त्यो अहिले त उनीहरूलाई त चिट्ठा पऱ्यो यो त अहिले लकडाउन भनेको त उनीहरूलाई चिट्ठा पऱ्यो जो आफूले गरिरहेका कु चाहिँ अब त्यस्ता अपराधहरू थिए अब त्यसलाई चाहिँ झन् चाहिँ उनीहरू त लिगलाइज भयो उनीहरू त सर्टिफिकेट मिल्यो भने त घरमै थुनिदिने मान्छेहरू जे गरे पनि भयो नि त अहिले त अनि के गरेर राखेका छन् भन्ने कुरा तपाईँलाई थाहा छैन रातका कुराहरू कसलाई के के रात दिए भन्ने कुरा थाहा छ था नि त त्यो मलाई थाहा छैन अब जनताले हाम्रो यही कन्भर्सेसनमा यही बहसमा जनताले चाहिँ सामान्य जनताले पनि बुझोस् भन्ने भाषामा अनि के के पाए त रात के के पाए रातको नाममा के के गरे कुहि चामलहरू ओके अनि दस अरब रुपियाँ खाइदिए त्यही हो रात भनेको सर त्यो त सबलाई थाहा छ नि कस्तरी फिडी फिडी भएर मरिरहेका छन् जनताहरू उनीहरूले त सय रुपियाँको चाहिँ रात बाँड्ने हो अनि त्यहाँबाट चाहिँ एक एक खरब रुपियाँ चाहिँ आफूले लुटेर खाइदिने हो बिलै चाहिँ अब दुईजना कोरोनाको टेस्ट कोरोना चाहिँ ट्रिटमेन्ट गर्यो भने ढाई करोडको गण्डकी अस्पतालबाट ल्याएको होइन सर दुईजनाको ढाई करोड जहाँ एक रुपियाँ खर्चै हुँदैन उसको लागि न त उनीहरूसँग केही ट्रिटमेन्ट छ जबरजस्ती छोपेर लाने तिनीहरूलाई कसले ट्रिटमेन्ट गरिदियो भने उनीहरूबाट हामी बस्ने कसरी भन्ने कुरा आयो तिनीहरूले ट्रिटमेन्ट गर्ने हो हस् हामी समयको अन्तिम अन्तिमसम्म यस कार्यक्रमको यस बहसको यस यो कडा प्रश्नको हामी अन्त अन्ततिर छौँ र जाँदा जाँदै केही छुटेका र महत्त्वपूर्ण कुराहरू छ भने तपाईँले जनतासँग प्रश्न पारिदिनुहोस् र हामी त्यसपछि कार्यक्रमलाई बिट मार्छौँ अब जनतासँग त मेरो चाहिँ हार्दिक अनुरोध के छ भनेपछि अब यस्तो किसिमको यिनीहरूले आतङ्क मचाइरहेको छन् यसको प्रतिकारमा त हामी संयमित भएर विवेक प्रयोग गरेर अब यिनीहरू त जे पनि गर्न सक्छन् नि हो त्यो भएको हुनाले बुद्धि विवेक प्रयोग गरेर प्रतिकारमा त उत्रिनै पर्छ अहिले विश्व परिवेशमा पनि यत्रो ठुलो व्यापक रूपमा चाहिँ विरोध प्रदर्शन भइरहेको छ त्यसको चाहिँ इम्प्याक्टले गर्दा त्यसको असरले गर्दाखेरि पनि यिनीहरूले चाहिँ केही सहुलियत गर्दै चाहिँ अब चाहिँ सामान्यकरण गर्छन् होला चाहिँ अब नभए पनि अब गभर्मेन्टमा पनि सबै चाहिँ त्यस्ता चाहिँ बेमानहरू ढाकाहरू अब चाहिँ अब लुटेराहरू मात्र हुँदैनन् त्यहाँ धेरै राम्रा मान्छेहरू पनि छन् केही लिमिटेड मान्छेहरू लिमिटेड बेमानहरूले मात्र यस्तरी चाहिँ बेकु बनाउने हुन् अब उहाँहरूले पनि बुझ्दै गइरहेका छन् र चाहिँ अब सामान्यकरण हुने भन्ने कुरामा चाहिँ अब म त पूर्ण विश्वस्त छु तर पनि यिनीहरूको भरमा त हामी चाहिँ बस्नु हुँदैन र चाहिँ हामी प्रतिकारमा त उत्रिनै पर्छ तर चाहिँ एकदमै व्यवस्थित भएर समयपित भएर त्यहाँभित्र पनि यिनीहरूले धेरै चाहिँ षड्यन्त्र धेरै जालघेल चाहिँ गर्न खोज्छन् र गभर्मेन्टमा चाहिँ रहनुभएका पनि सम्पूर्ण चाहिँ अब चाहिँ अब चाहिँ जो चाहिँ अब शासनमा हुनुहुन्छ जो चाहिँ अब प्रशासनमा हुनुहुन्छ र सम्पूर्ण बुद्धि बुद्धिजीवीहरू भए अब चाहिँ अब चाहिँ शिक्षाविदहरू भए सम्पूर्ण मेडिकल डक्टरहरू भए उहाँहरू मेडिकल डक्टरहरू त अगाडि आउनु पऱ्यो नि त यस्तो मेडिकल चाहिँ अब चाहिँ साइन्समाथि नै चाहिँ अब चाहिँ कलङ्क लागिसकेपछि अब सबैले चाहिँ देश देशमा सम्बन्धित सबैले चाहिँ एकदमै चाहिँ अब हामी चाहिँ विवेक प्रयोग गर्दै चाहिँ हामी यसको विरुद्धमा पर्छ चा। यही चाहिँ मेरो अनुरोध छ अब मेरा कुराहरू जनतामा ल्याइदिने चाहिँ एउटा चाहिँ तपाईँले चाहिँ अवसर दिइराख्नु भएको छ यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद सर मैले थोरै अलिकति तपाईँले गरेको कुराहरूलाई चाहिँ फेरि एकदमै यो छुट्यो भने चाहिँ अपुरै नै हुने भयो कि अलिक कुरा अहिले तपाईँसँग तपाईँले गर्दा कुरा गर्दा गर्दै एउटा कुरा निस्कियो भनेपछि अहिले त मेडिकल माफियाले पैसा कमायो नि त हँ त्यो त अब चाहिँ हजुरको अब अमेरिकाले अब ट्रिलियन डलर कमायो नेपालीमा छ भने होइन अब उनीहरूको त अब त्यो त आग अल्टिमेटली त जहाँ जे भए पनि त अब त्यो त तिनीहरूको मेन चाहिँ अब चाहिँ बढीभन्दा बढी पैसा त उनीहरूले जसले चाहिँ अब यसको चाहिँ बोसहरू चाहिँ उनीहरूले नै कमाउने हो इक्विपमेन्ट्स सब उनीहरूकै हुन् मेडिसिन उनीहरूकै हुन् इभन मास्क समेत पनि उनीहरूले चाहिँ पठाउने हो यहाँ चाहिँ अब चाहिँ अरबौँ रुपियाँको त मास्क मात्रामा चाहिँ हाम्रो पैसा डुब्यो सेनिटाइजरमा हाम्रो पैसा डुब्यो हजुरको अब हस्पिटलमा अब एउटै कोरोनाको चाहिँ अब चाहिँ पेसेन्ट चाहिँ ट्रिटमेन्ट गरेको अस्ति छब्बिस लाखको चाहिँ बिल बनाए यहाँ चाहिँ अब यस्तो छ सर अब यो अब यसलाई उपचार भन्ने सर यस्तो चाहिँ अपराधलाई यस्तो आतङ्कलाई पनि अनि त्यहाँबाट यस्तोलाई पनि अब है धेरै यो त ठुलो अपराध हो यसलाई चाहिँ अब उपचार भन्यो भने अहिले विदेशबाट नेपाली नागरिकहरू नेपाली ल्याइरहेको छ त्यसपछि पहिला सेटिङ हुँदो रहेछ होटेलहरू सेटिङ हुँदो रहेछ त्यसपछि त्यो व्यक्तिहरू विदेशबाट फर्केकोहरूले चाहिँ कमिसन दिनुपर्छ गाडीवालादेखि लिएर चाहिँ होटलवालाहरू यो के हो यसलाई कसरी हेर्नु भएको छ हो यो त लुटै भएन भने लुट अब लुट्नेकै लागि त उनीहरू चाहिँ जन्मेको लुट्नेकै लागि उनीहरू बाँचेको सरकारले लुटे तपाईँको अर्थमा सरकारले पनि लुट्यो जनताले जनताले लुट्यो भन्ने पनि हो कि अब सरकारले नै सम्पूर्ण कुरा सिकाइरहेका छन् यस्तो लुट यस्तो क्रम उहाँबाट कुन होटल नगएर बस्ने कसले त्यहाँ लिएर आउने ट्याक्सी ड्राइभरले त्यो त अरू होटलले त राख्नै पाउँदैन नि ओहो उनीहरूको सेटिङमा जो चाहिँ होटल हो ऊ बाहे गर्ले कान् यहाँ कोरोना टेस्ट कोरोनाको ट्रिटमेन्ट अनि सबै चाहिँ हस्पिटलले गर्न पाउने हो त उनीहरूको आफ्ना हस्पिटलले मात्रै गर्ने हो नि त ती आम जो विदेशबाट फर्किँदै चाहनु भइरहेको छ चा, जो फर्किसकेका त्यस्ता व्यक्तिहरूलाई तपाईँले कसरी चाहिँ होइन उहाँहरूलाई त अब चाहिँ अब यो चाहिँ मुभमेन्ट त चलिरहेको छ संसारभरि होइन यसको कारणले पनि उनीहरू चाहिँ केही चाहिँ अब करेक्सन भएर त डेफिनेटली आउँछन् होइन भने यहीँ नेपालभित्रै बस्ने त हो नि जसले लकडाउन गरिरहेछ अहिले सिडिओले गरिरहेछन् सतहत्तरै जिल्लाको सिडिओको हुन् उनीहरू कहाँ बस्छन् उनीहरूको घर कहाँ छ सबैलाई थाहा छ अहिले चाहिँ अब स्वास्थ्य मन्त्रालयका प्रवक्ता जसले हामीलाई चाहिँ यस्तो थ्रेड गर्दै यस्तो आतङ्क मचाएर आज यस्तो देशलाई मसाकार गर्नेमा चाहिँ पहिलो भूमिका खेलेका छन् उनीहरूलाई पनि सबले चिनेका छन् होइन अब त्यो त सबै सचेत हुँदै आउने हो उनीहरूले पनि आफ्नो चाहिँ चाहिँ आवाज त त्यहाँबाट पनि उठाइराख्नुपर्छ इन्टरनेसनल चाहिँ अब लेभलमा पनि यी कुराहरू त निस्किराख्छन् नि अब पहिला पनि चाहिँ यहाँ चाहिँ मान्छेहरू चाहिँ आएको बेला पनि त्यस्ता किसिमका आवाजहरू आउँदाखेरि एयरपोर्टमा जुन किसिमको यिनीहरूले चाहिँ आतङ्क गर्थे ती कुराहरूबाट चाहिँ अब मुक्त भए अब चाहिँ यहाँ घरमा जान नदिने क्वारेन्टाइनमा राख्ने होटलमा राख्ने लाखौँको चाहिँ त्यहाँ लुट मचाउने अब त्यस्ता चाहिँ अब कुकरमाहरू त यिनीहरूले गर्ने नै भयो नि अब सबै नागरिकहरू सचेत भयो भनेपछि यसको लागि पनि त यिनीहरू चाहिँ अब चेन्ज भएर आउलान् भन्ने मलाई विश्वास छ सबै बेमान छैनन् सर सबै बेमान छैन एकदम थोरै दुई चार मान्छेहरूले मात्रै साराले चाहिँ प्रदूषित गरेर लगिराखेको छ हस् यहाँले हामीलाई यो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन धन्यवाद सर हजुरलाई धेरै धन्यवाद